अब यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू हैन, रेकर्डिङ त हाम्रो उता पनि छ, जुन कन्सेप्ट अगाडिदेखि नै त्यहाँ छ, त्यो कुरालाई अझ यहाँ चाहिँ हामी डिस्कसनको रूपमा ल्याउने हो। त्यसैले अझ त्यसको भन्दा बढी यहाँ इम्पोर्टेन्ट त्यसरी छ, किनकि लाइभ हुँदाखेरि तिमीहरूले जसले पनि ट्याक्क सोध्न सक्यौ नि त, अब म अनि त्यसपछि भन्न सकिन्छ हैन। उतातिर चाहिँ मैले एउटा रेकर्डिङ हालिसकेको छु हाम्रो च्यानलमा हैन। त्यो गरौँला, पार्टनरको कुरा गरौँला, त्यो गुडविलको कुरा गरौँला, त्यो सबै भन्छु। गुडविलको ठाउँ पुग्ने बित्तिकै गुडविल एकदमै हुन्छ ट्राई गर्छु म एकदमै। गुडविल यिनीहरू मैले राम्रोसँग भनेको कुरा सुन हैन, तिमीहरूले यो पार्टनरसिप चाहिँ इजी भइहाल्छ भन्छु म। क्याप 1 को लागि, क्याप 2 को लागि पनि अझ पछि मलाई आउँछ, तर क्याप 2 तिमीहरूले पढ्नु पर्दैन। त्यसैले यहाँ चाहिँ क्याप 2 को कुरा गर्दैन, क्याप 2 पछिको कुराहरू हैन। यो मच्छरहरूले पनि दिमाग खराब गर्न थाल्छ कि हैन, अब के गर्ने, कहाँ गर्छन् कानमा आएर। अनि अब अर्को कुरा एकैछिन है। अनि हामी एडमिसन हुँदाखेरि के कस्तो कुराहरू गर्नुपर्छ, एउटा फर्मेट अनुसार टक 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 गएपछि हैन, हुन्छ र्याङ्ककै कुरा गर्छु मन्दिप भाइ, तिमी हैन र्याङ्क हाल्नुपर्छ, ठिक छ, अझ गरौँला। त्यही हो नि, जान्नु पर्यो र्याङ्क हाल्न के हुन्छ हैन। अस्ति पनि त्यही सोध्दैछ, हुन त आउनु पर्यो क्या। अब आउने त हो नि, र्याङ्क हान्नलाई त र्याङ्क हान्ने मान्छेलाई पनि थाहा हुँदैन कि र्याङ्क हानिरहेको छु भन्ने कुरा क्या। त्यो त्यहाँ कुरा बुझ्नुपर्छ क्या, किनकि त्यस्ता खालका ट्यालेन्टहरू मान्छेहरू धेरै हुन्छन्, एकजना मात्र त हुँदैन नि त। हुन्छ, ल डिस्ट्र्याक्ट नगरौँ, सरस्वती जाउँ है त। अब कुराहरू रहे, अनि पार्टनर्स क्यापिटलका एकाउन्टको कुराहरू रहे, र ब्यालेन्स सिट बनाउने कुराहरू त अन्तिमसम्म त्यहाँ हामी जाने नै छौँ। र अब कुरा गर्दाखेरि पार्टनरसिपको कुरा गर्दाखेरि मैले अघि पनि भनिसकेँ, पार्टनरसिप भनेको कस्तो के हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ सबभन्दा अगाडि। पार्टनरसिप भनेको कुनै पनि खालको एउटा यस्तो रिलेसन, दुई वा दुईभन्दा मान्छे बिचमा भनेको एउटा यस्तो रिलेसन जसमा चाहिँ बिजनेसकै लागि रिलेसन हुनु पर्यो है, बिजनेसकै लागि रिलेसन हुनु पर्यो। तिनीहरूले प्रफिट भए पनि लस भए पनि हामीले यसरी सेयर गर्नुपर्छ है भन्ने कुराहरू उनीहरूले गरेका हुन्छन् हैन। प्रफिट होस् अथवा लस होस्, दुईटै कुरा हामीले चाहिँ एकअर्कासँग यसरी सेयर गर्नुपर्छ भन्ने कुरा यिनीहरूले यसरी एग्रिमेन्ट गरेका हुन्छन्। त्यो एग्रिमेन्टलाई नै पार्टनरसिप हाम्रो भनिन्छ। पार्टनरसिप एग्रिमेन्टको एकाउन्टिङ नै गर्ने हामीले यहाँ पढिरहेको हो, उनीहरूको एकाउन्टिङ यहाँ हामीले पढिरहेको हो, पार्टनरसिप है त, त्यो कुरा हो। र अब यसमा पार्टनरको पार्टनर भनेको एउटा सिङ्गल मान्छे होइन, पार्टनर्स भनेको धेरैजना मान्छे भएले सिम्पल कुरा हो त्यो। र त्यहाँ के पनि भनेको छ भने चाहिँ बिजनेस क्यारी गर्छ अथवा एक्टिङ अफ देम एनी अफ देम एक्टिङ फर अल भन्ने कुरा हुन्छ। अब तिमीहरूले पढ्छौ होला, मभन्दा बढी तिमीहरूलाई थाहा छ अहिले, क्लियरली म दिमाग आउँदैन मेरो होइन। तिमीहरूलाई थाहा छ, के थाहा छ भनेपछि पार्टनर्स कति खालका हुन्छन् तिमीलाई थाहा छ पनि होइन। कुनै खालका केही काम नगरेर उनीहरू बस्ने एउटा खालका हुन्छन्, कतिपय चाहिँ एक्टिङ पार्टनरहरू हुन्छन् जसले काम गरेर हुन्छन् होइन, उनीहरूले चाहिँ सबै कुरा गरेर हुन्छन्। त्यस्ता खालका पार्टनरहरूलाई भन्न खोजेको हो यो। त्यहाँनिर कोही चाहिँ एक्टिङ फर क्यारिड बाई अल अर एनी अफ देम भन्ने कुरा भयो। एकजनाले पनि गर्नु सक्यो त्यो पार्टनरसिप बिजनेस चाहिँ चलाउन सक्यो, अथवा सबै मिलेर पनि अब हाम्रो हो यो, त्यसैले हामीलाई यसलाई अगाडि बढाउनुपर्छ भनेर सबैजनाले पनि मिलेर के गर्न सकेछ, उनीहरूले पार्टनरसिप बिजनेस चाहिँ चलाउन सक्यो होइन। पछि गएर अब इसेन्सियल छ पार्टनर, तिमीहरूले मभन्दा पनि बढी थाहा छ तिमीहरूलाई यो। अब यो त झन् लगै कुरा हो होइन। अब दुई वा दुईभन्दा बढी मान्छे हुनुपर्छ भन्ने कुरा, त्यसपछि त पार्टनरसिप भन्ने कुरा आउँछ। एकैजना मान्छेले त पार्टनरसिप हुँदैन, त्यो सोल प्रोप्राइटरसिप हुन्छ होइन, सोल प्रोप्राइटरसिप हुन्छ। त्यसैले गर्दाखेरि पार्टनरसिप भनेको दुई वा दुईभन्दा बढी हुनुपर्ने हो। र अर्को कुरा हाम्रो एग्रिमेन्ट हुनु पर्यो। अघि पनि भनिसक्यौँ, त्यहाँ डेफिनेसनले स्पष्ट भनिरहेको छ एग्रिमेन्ट हुनुपर्छ। एग्रिमेन्ट कसले कसरी प्रफिट एन्ड लस पाउने भन्ने कुरा एग्रिमेन्ट हुनु पर्यो, र त्यसको लागि भएको हुनु, बिजनेसको लागि भएको हुनु पर्यो, र सेयरिङ अफ प्रफिट अर लस नै हुनु पर्यो। त्यहाँ खालि प्रफिट मात्र खाने, लस चाहिँ नखाने है, म पार्टनर भन्नु मिलेन। अब त्यो मिल्छ त्यो कुरा, तर तिनीहरूको एग्रिमेन्ट अनुसार हुनु। हामीलाई थाहा छ जहिले पनि पार्टनरसिप डिड अथवा पार्टनरसिप एग्रिमेन्ट भनिन्छ नि, कन्ट्र्याक्ट भने एग्रिमेन्ट भनिन्छ, किन गरिन्छ, त्यही कुरालाई नै लिगलको रूपमा चाहिँ परिवर्तन गर्नमा गरिन्छ। डिडहरू साइन गर्ने, त्यसलाई लिगल एउटा कन्ट्र्याक्टको रूपमा बनाउने ती कुराहरू हुन्, र ती कुराहरूलाई नै यहाँ पनि साइन गरिएको हुन्छ। अब म चाहिँ प्रफिट भएपछि मात्र प्रफिट खान्छु, लस चाहिँ म बियर गर्दैन है भन्ने कुरा सबै अरू बाँकी पार्टनरहरूले पनि सहमति अनुसार जनायो भने चाहिँ हुन्छ। त्यस्तो गर्दा ट्रामा हुन्छ जस्तो लाग्यो भने चाहिँ त्यो गर्छन्। अझ नत्र भने प्रफिट पनि सेयर गर्नुपर्छ, लस पनि सेयर गर्नुपर्छ, दुइटै खालको छ भने चाहिँ दुइटै गर्नु पर्यो। उनीहरूको जो सहमति हुनु पर्यो, त्यो भनेको एग्रिमेन्ट हो होइन। त्यसैले गर्दाखेरि त्यो कुराहरू हुन्। र म्युचुअल एजेन्सी, एक्टिङ एजेन्ट फर अदर, त्यही कुरा अघिको कुरा नै हो, यसमा केही पनि भन्नु छैन त्यस्ता कुराहरू। ती कुराहरू नै अब प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। अब यसमा चाहिँ कसैलाई क्वेसन सोध्नु छ भने ह्यान्ड रेज गर्नु होइन, अनि त्यसपछि सोधिहाल्नु है। यो चाहिँ बिचमा डिस्कसन नै हो नि त यो, नत्र भने त ड्युटीमा पनि छ।
हामीले राखेको त्यो पनि धेरैजनालाई चाहिँ हेल्प भएको छ जस्तो लाग्छ मलाई हैन अझ पनि हामी हेल्प गर्ने कोसिसमै छौँ अरू कुराहरूमा पनि र मैले आफ्नो तर्फबाट गरिरहेको छु हैन अब एक किसिमको दुई चारचोटि तलमाथि भयो फेल भइयो र त्यो कुराले गर्दाखेरि मलाई पनि अब एक किसिमको अरूलाई पनि गाइड गर्नुपर्छ जस्तो लाग्यो र त्यही आधारमा चाहिँ मैले सकेसम्म धेरै कुरामा गाइड गर्न खोजिरहेको छु है तिमीले अब कुनै खालको कन्फ्युजन हुन्छन् भने चाहिँ मलाई आउँछ भने चाहिँ मलाई मेसेज सिधै फेसबुकमा अथवा जता गर्दा पनि मैले एन्सर दिन सक्छु ट्याक्कै हैन तर मलाई आउँछ भनेपछि अब म आउँदैन भने चाहिँ त्यसमा बढी फेरि सोच्दिनँ नआउने च्याप्टरहरूमा चाहिँ है अहिले अब क्याप 2 मा चाहिँ सोध्दा मजाले मिल्छ क्याप 2 मा थाहा छ सबै कुराहरू अहिले अझ पनि हैन तर क्याप 1 को बिर्सिसकेको टाइम भइसक्यो धेरै र अर्को कुरा यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट अघि नै भन्छु यो ठ्याक्क प्रॉफिट एन्ड लस एकाउन्टलाई नै के हो त अनि फिस नम्बरै त किन दिनु अहिले छोडिदिनु अरू टेलिग्रामहरु चलाउँछौ भने त तिमीले टेलिग्राममा पनि छ नि त म टेलिग्राममा मेसेज गर्दा हुन्छ र यसलाई के गर्ने भने चाहिँ अब प्रॉफिट एन्ड लसको के हो त एक्सटेन्सन है यसलाई चाहिँ एक्सटेन्सन मान्नुपर्छ हाम्रो प्रॉफिट एन्ड लसको एक्सटेन्सन के भन्छ त प्रॉफिट एन्ड लस एप्रोप्रिएसन भन्ने यसले चाहिँ के गर्छ त प्रॉफिटको अर्न गरे ठाउँले र लस सफर गरे भने चाहिँ अब यसलाई कसरी चाहिँ एप्रोप्रिएट गर्ने भन्ने कुरा देखाउँछ उसले कसरी चाहिँ यसलाई बाँड्ने कसरी के गर्ने भन्ने कुरा देखाउँछ र प्रॉफिट एन्ड लसबाट त प्रॉफिट आउँछ अथवा लस आउँछ त्यो गएर कहाँ छ प्रॉफिट एन्ड लस एप्रोप्रिएसनको यता प्रॉफिट भयो यता लस भयो यता ट्रान्सफर हुन्छ डेबिट साइडमा लस भयो क्रेडिट साइडमा प्रॉफिट भयो ट्रान्सफर हुन्छ त्यसपछि बाँकी कुराहरू हुन्छन् र अरू कुराहरू गर्दाखेरि यहाँ अब अरू कुराहरू के आउन सक्छन् भने चाहिँ अब ड्रइङ गर्न सक्छन् मान्छेहरूले हैन अब ड्रइङ कम्पनीकोबाट पैसा लिन ड्र गर्न सक्छन् अथवा कम्पनीलाई पैसा दिन सक्छन् पार्टनर्समा तिनीहरूको एग्रिमेन्ट अनुसार क्यापिटल जुन तिनीहरूले इन्भेस्ट गरेका छन् त्यसमा पनि हाम्रो चाहिँ अब इन्ट्रेस्ट पाउनुपर्छ है भन्ने खालको एग्रिमेन्ट हुनसक्छ हैन र अब ड्रइङमा पनि यति पर्सेन्ट चाहिँ तिमीले ड्रइङ गरेर छौ त्यसको पैसा चाहिँ यति पर्सेन्ट तिमीले त्यसको इन्ट्रेस्ट तिर्नुपर्छ त्यसमा तिमीले लगे बापत भन्ने कुरा हुनसक्छ ती कुराहरू अनि ती कुराहरू भयो ती कुराहरूसँग सम्बन्धित कुराहरू चाहिँ अब यदि चाहिँ पार्टनर्सले लोन लगेको दिएको छ भने चाहिँ पार्टनर्सकै लोन हुनु पर्यो अरूको लोनको कुरा यहाँ आउँदैन है फेरि अरूको लोनको कुरा इन्ट्रेस्ट भनेको एक्सपेन्सको रूपमा ट्रिट गरिन्छ त्यो पनि फेरि एक्सपेन्स नै हो अब यहाँनिर इफेक्ट त देखिने उही नै हो जता गरे पनि इफेक्ट देखिने उही नै हो हैन तर कुरा के हो भनेपछि अब प्रेजेन्टेसनको कुरा आउँछ क्या प्रेजेन्टेसनको कुरा आउँछ इफेक्ट देखिने कुरा उही नै हो र यो अरूलाई पार्टनरलाई चाहिँ लोनमा चाहिँ इन्ट्रेस्ट दिनु र अरूलाई दिनु एउटै कुरो एक्सपेन्स हो तर प्रेजेन्टेसनको कुरा आउँछ र प्रेजेन्टेसन चाहिँ पार्टनर्सको रिलेटेड भएर चाहिँ प्रॉफिट एन्ड लस एप्रोप्रिएसनमा गरियो प्रॉफिट पछि चाहिँ उसलाई दिने हो नि त त्यो अगाडिको इन्ट्रेस्ट त कम्पलसरी दिनै पर्ने खालको इन्ट्रेस्ट हुनुपर्छ अब यो चाहिँ अब अरूको तिनीहरूको एग्रिमेन्ट अनुसार हुन कम्पलसरी भए पनि नभए पनि अरू कुराहरू चाहिँ पार्टनरसँग रिलेटेड भएको कारणले गर्दाखेरि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन राख्ने भयौँ र इन्ट्रेस्ट एन्ड ड्रइङको कुरा पनि त्यही हो अघि नै भन्छ कि उनीहरूको ड्रइङमा इन्ट्रेस्ट कति चार्ज गर्ने भन्ने कुरा गर्छन् त्यति नै भइहाल्यो र पार्टनर्सको स्यालेरी कुरा आउँछ पार्टनरको स्यालेरी पनि यहाँ राखिन्छ पार्टनरको कमिसन पनि यहाँ राखिन्छ र त्यसपछि उसको प्रॉफिटलाई यहाँ गरे पनि अथवा लस यहाँबाट यहाँ सेयर गरे पनि उनीहरूको प्रॉफिट एन्ड लस एप्रोप्रिएसन बाट चाहिँ प्रॉफिट एन्ड लस जुन रेसियो छ उनीहरूको सेयर गर्ने त्यो रेसियोमा बाँडिन्छ यहाँनिर सबैभन्दा ध्यान दिनुपर्ने कुरा यहाँनिर चाहिँ रेन्टलाई चाहिँ पार्टनरलाई नै रेन्टको तर्फबाट नै रेन्टमा खर्च भयो अथवा रेन्ट दियो भने त्यसलाई चाहिँ यहाँ राख्नुहुन्न है भन्ने कुरा चाहिँ गरिएको छ है यो चाहिँ अब एक किसिमको इन्ट्रेस्ट पार्टनरसिप लोन इज चार्ज अगेन्स्ट प्रॉफिट पार्टनरसिपको लागि है अब त्यो चार्ज अगेन्स्ट प्रॉफिट नै भयो जस्तै भयो अब उता हेर्दा पनि त पिएल एकाउन्टमा हेर्दाखेरि पनि त एक किसिमको अब प्रॉफिट घटेकै त हो नि त्यो उता लस देखाउनु एक्सपेन्सको रूपमा देखाउनु होइन त्यसै गरी यहाँ पनि घट्न त प्रॉफिट घटेकै हो तर पार्टनरसँग रिलेटेड भएको कारणले गर्दाखेरि सिम्पली बुझाउनु यसलाई पार्टनरसँग रिलेटेड भएको कारणले गर्दाखेरि यहाँ राख्नु यसमा केही पनि छैन खालि पार्टनरसँग रिलेटेड खालका कुरा एक्सेप्ट रेन्ट आयो भने चाहिँ सबै हामीले पिएल एप्रोप्रिएसन एकाउन्टमा गर्छौँ भन्ने कुरा बुझाउनु है यो स्लाइड अगाडिदेखि नै छ भाइ त्यो उतातिर अगाडिदेखि नै छ है पार्टनरसिप जुन फर्म छ नि हैन पार्टनरसिप फर्मले दिएको जुन रेन्ट भन्नु पार्टनरलाई दिन सक्छ नि त यो रेन्टको बापत उसलाई चाहिँ रेन्टको बापत पैसा दिन सक्छ हो त्यस्तो खालको के रेन्टको बापत पैसा जसरी स्यालेरी दिइरहेछ उसरी पनि त रेन्टको खालको बापत पैसा दिन सक्छ नि त हो त्यस्तो खालकोलाई चाहिँ के गरिएको त यसमा राखेको बुझ्नुपर्ने कुरा नराखेको हो तर यो पार्टनरलाई नै दिएको भए तापनि यसलाई चाहिँ रेन्टलाई चाहिँ एक्सपेक्ट गर्नुपर्छ है भन्ने कुरा हुन्छ अब कन्सेप्ट भन्ने कुरा दुई तीनवटा तरिकाबाट बुझ्नु सक्छ कन्सेप्ट कहिलेकाहीँ सागर इन्ट्रेस्ट अन लोन फिक्स्ड क्यापिटलमा मेथडमा के करेन्ट एकाउन्टमा आउँछ कि छुट्टै पेबल बनाएर देखाउनुपर्छ है अब यस्तो हुन्छ
दुईटा करेन्ट एकाउन्ट बनाउनु भनेको छ र फिक्स क्यापिटल एकाउन्ट बनाउँछ। फ्लक्चुएटिङ क्यापिटल र हामी फिक्स क्यापिटल पर्छ नि हैन। हो फ्लक्चुएटिङ क्यापिटलमा बनाउँदाखेरि दुईटामा बनाउनुपर्छ हामीले हैन। दुईटा खालको क्यापिटल एकाउन्ट हुन्छ हैन। त्यस्तो बेलामा चाहिँ दुईटा क्यापिटल एकाउन्ट बन्ने बेलामा चाहिँ करेन्ट क्यापिटल एकाउन्टमा चाहिँ हामीले सबै कुराहरू चाहिँ हुन्छ नि, इन्ट्रेस्टका कुराहरू भए, सान्तिना झिङ्गा मसिना कुराहरू, सेयर प्रफिट बाँड्ने कुराहरू, यताउता कुराहरू हुन्छ नि, सबै कुराहरू चाहिँ हामीले यो चाहिँ करेन्ट एकाउन्टमा गर्छौँ। लास्टमा ट्रान्सफर गर्ने भनेको हामीले फिक्स क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिनु हो हामी है। त्यसरी चाहिँ गर्छौँ यो। र कुरा यो हो इन्ट्रेस्ट एन्ड लोनको कुरा जुन छ, ठिक छ तिमी त्यो कुरा भइहाल्यो। रेन्ट भन्ने कुरा त्यही भइहाल्यो है त। बढी यसमा कन्फ्युजन नहो, सिम्पल कुरा सिम्पली लियो, आफै इजिली भइहाल्छ। तर पार्टनरसिप धेरैलाई क्याप्टोमा पनि जाँदाखेरि पनि धेरैलाई गाह्रो लाग्छ। म पनि एकदमै गाह्रो लाग्थ्यो पहिला तर बिस्तारै कन्सेप्ट बुझ्दै गएपछि क्वेसन एन्सरहरू आफै आउन थाल्छन्, बिस्तारै आफै आउँदै गर्दै थाल्छन् है त। अब यहाँ इक्जाम्पल हेर्नु न, सिम्पल इक्जाम्पल। अब आइसा र जुनरिया आर पार्टनर्स हैन। पार्टनर्स अफ फर्म अफ मेरो पार्टनर हुन्। आइसा इज इन्टाइटल टु स्यालेरी अफ कति छ त 10,000 पर मन्थ छ हैन। र कमिसन 10% अफ नेट प्रफिट आफ्टर पार्टनर स्यालेरी है। पार्टनरलाई स्यालेरी दिइसकेपछि चाहिँ के गर्ने रे, उसलाई चाहिँ हाम्रो कमिसन र पार्टनरको कमिसन हामीले चार्ज गर्ने 10% है, उसलाई भन्ने कुरा गर्यो है। स्यालेरी पनि 10% 10 पर मन्थ भनेको 10,000 पर मन्थ भनेपछि त्यस्तो कुरा यहाँ भनिसकेपछि अब बट बिफोर चार्जिङ कमिसन भन्ने कुरा गरेपछि अब यो अब त्यही हो, बिफोर कमिसनको कुरा आयो यहाँ बुझ्नुपर्छ। यो कुरा कमिसन काट्ने बेला धेरैले कन्फ्युज बिफोर हो कि आफ्टर हो भनेर भन्छ। स्पेसिफिकल्ली क्वेसनले भनेकै हुन्छ, नभने पनि कुनै पनि खालका यस्ता गाह्रा कुराहरू भए चाहिँ हैन, हामीले चाहिँ सिधा के गर्नुपर्छ, नोट लेखिदिनुपर्छ। क्वेसनले केही पनि स्पेसिफाई गरेन भने चाहिँ यसलाई हामीले अब बिफोर मान्ने कि आफ्टर मान्ने भन्ने कुरा त क्वेसनले स्पेसिफाई गरेन भनेपछि नोट लेख्दाखेरि सायद सबभन्दा सेफली चाहिँ पुगिन्छ। किनकि अब कुनै सरले चाहिँ हामीले यो गर्नुपर्छ भन्दैला, कुनै सरले यो गर्नुपर्छ भन्दैला, हामीले सिम्पली गरी मात्र दिदियौँ भने त त्यसले अब के गर्यो, कसरी गर्यो, नोट पनि लेख्न पाए हुन्थ्यो भन्ने एउटा एडिसनल थप्न पाए हुन्थ्यो भन्ने कुरा हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले एडिसनल नोटमा चाहिँ यो यस्तो यस्तो हो र यसले मैले चाहिँ बिफोरको रूपमा बुझेँ र मैले बिफोरको रूपमा चाहिँ गर्छु है भन्ने तरिकाले गएपछि चाहिँ, अथवा आफ्टरको रूपमा चाहिँ गर्छु है भन्ने तरिकाले गएपछि चाहिँ त्यसले चाहिँ सेफ ल्यान्डिङ भए जस्तो हुन्छ है। त्यो ध्यान दिनुपर्छ। एउटा प्रतीक भएर छुट्यो। प्रफिटले पुरै एप्रोप्रिएसन गर्ने पुग्ने भने इन्ट्रेस्ट अन एडिसनल क्यापिटल कम्पलसरी हुन्छ। त्यही त अब एग्रिमेन्ट अनुसार अब त्यही त अब इन्ट्रेस्टको कुरा अझ राम्रोसँग गरौँला, हामी तल आउँछ इन्ट्रेस्ट कतिला दिने कतिला नदिने भन्ने कुराहरू अझ राम्रोसँग गर्ला। अहिले चाहिँ थ्रुली फर्स्टमा जाउँ है त। त्यहाँ नोट छ मसँग तल लेखेको, त्यही आधारमा चाहिँ कुरा गरौँ अझ। र जुनरिया इज इन्टाइटल टु स्यालेरी अफ 25,000, जुनरियाको चाहिँ 25,000 पर एनम छ र यसको चाहिँ 10,000 पर मन्थ छ है। त्यो कुरा बुझ्नुपर्छ। यहाँ झुक्किनु पर्ने कुरा कहिलेकाहीँ हामी यो पछि पनि भन्छौँ, अहिले नै भनिहाल्नु है। अब कहिलेकाहीँ के भइदिन्छ भने चाहिँ हाम्रो यो कमिसनको कुरा अथवा यो स्यालेरीको कुरामा ए ल हस् ल बिस्तारै बोल्ने। ओके, हामीलाई कहिलेकाहीँ के लाग्छ भने चाहिँ यो कमिसन यो स्यालेरी जुन दिया हुन्छ हामीले बिगाड्ने भनेको हामी पर एनम हो कि पर मन्थ हो भनेर हेर्दैनौँ। धनाधन जे दिया छ त्यसलाई नर्मली चाहिँ पर मन्थली नै मानिदिएर आउँछ झुक्केर है। पर एनम पनि दिया हुन्छ त्यहाँनिर। त्यो कुरा पनि हामीले क्वेसनलाई राम्रोसँग पढ्नुपर्छ। हामीले सबभन्दा अगाडि बुझ्नुपर्ने कुरा थियो। क्वेसनलाई अलिकति राम्रोसँग पढ्यो भने चाहिँ पर एनम हो कि पर मन्थ हो भन्ने कुरा थाहा हुन्छ। यी कुराहरू चाहिँ बेसिक मिस्टेकहरू, जनरल मिस्टेकहरू हामीले गरेर आउँछ। हामीलाई लाग्छ इक्जाममा हामीले राम्रो गरेर आयौँ, तर त्यही सान्तिना अस्ति पनि रञ्जित सरले पनि भन्नुभएको थियो होइन। रञ्जित सरको क्लास मैले हेरेर लिया होला त्यो डिस्कसन गर्दाखेरि सरहरूसँग हामीलाई लाग्छ हामीले गरे जस्तो लाग्छ, तर हामीले साँच्चै गरे हुन्छ त कहिलेकाहीँ सिल्ली मिस्टेक भइदिएको हुन्छ, कहिलेकाहीँ के भइदिएको हुन्छ, क्वेसन राम्रोसँग पढेर आउँदैनौँ, त्यसले मिस्टेक भइदिन्छ होइन। यो कुरा त सिम्पल यो प्रफिट एन्ड लस एफ्टर प्रोफेसन एकाउन्टको कुरा हो, तर यो कुरा त सबै क्वेसनहरूमा चाहिँ लागु हुने कुरा हो नि त। हामी क्वेसन राम्रोसँग पढ्दैनौँ र सानो के मिस्टेक गरिदिन्छौँ, प्लसलाई माइनस, माइनसलाई प्लस लेखिदिने कुरा पनि मिस्टेक भइदिएका हुन्छन्। त्यसैले पनि हाम्रो मार्क्स काटिएको हुन्छ क्या। हो त्यसरी चाहिँ त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त क्वेसनलाई सबैभन्दा अगाडि हामीले एकदमै डिटेलली पढ्नुपर्ने हुन्छ एक्जाममा पनि, र नहातेर एकदमै। र एन्ड कमिसन अफ 10% अफ नेट प्रफिट आफ्टर चार्जिङ आइसाज कमिसन एन्ड पार्टनर स्यालेरी भन्ने कुरा गर्यो। यसमा चाहिँ के गर्यो त, आइसाको कमिसन पनि चार्ज गरिसकेपछिको र पार्टनरको स्यालेरीहरू पनि चाहिँ दिइसकेपछिको मा चाहिँ 10% कमिसन भन्ने कुरा गर्यो। र नेट प्रफिट पनि दिएको छ होइन। सबैको यो घटाउनुभन्दा अगाडिको नेट प्रफिट कति छ त 4,20,000 छ है। अब यसमा चाहिँ हामीले
प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बनाऊ भने सिम्पली तरिकाले अब यस्तै यो तरिकाले बनाउने होइन, बनाउँदा हुन्छ, यही कुरा नै हो। यहाँनिर पार्टिकुलर्स लेख्ने, यहाँनिर एमाउन्ट भइहाल्छ, यहाँ पार्टिकुलर्स यहाँनिर एमाउन्ट भइहाल्छ है। अब यहाँनिर टक्क यसरी लेख्ने र एमाउन्टहरू रुपिजहरू टक्क राम्रोसँग लेख्ने, प्रेजेन्टेसन गर्ने। टाइम हुन्छ हामीसँग, टाइमलाई म्यानेज गर्न सक्यो भने राम्रोसँग प्रेजेन्टेसन पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई, किनकि मैले आफूले पनि जस्तै मेरो ह्यान्डराइटिङ खासै राम्रो छैन अनेस्टली भन्दाखेरि होइन। अब ह्यान्डराइटिङ खासै राम्रो छैन, कहिलेकाहीँ राइट लेख्दै पनि त्यो ह्यान्डराइटिङ खराब भएका कारणले गर्दाखेरि चाहिँ नबुझेर हुनसक्छ होइन, त्यो मार्क्स नआएको जस्तो फिल हुन्थ्यो मलाई चाहिँ है। अनि प्लस आफै पनि बुझौँ न, हामी आफ्नो ठाउँमा ल्याउँ त। हामी कसैले केही चाहिँ हामी टिचर हो भनेपछि ल दुईटा खालका स्टुडेन्ट छन्, एउटा त राम्रो प्रेजेन्टेसन गरिरहेछ, एकदमै राम्रो चाहिँ लेखिरहेछ भने, अर्को चाहिँ अन्धाधुन्ध लेख्ने त हो भनेर लेखाएको छ, तैपनि राम्रो लेखे पनि तर ह्यान्डराइटिङ राम्रो छैन भने चाहिँ हामीले कसको इन्ट्रेस्ट लिएर चेक गर्छौँ होला त हामीहरू होइन। जसले राम्रो लेखाएको छ उसलाई बढी मार्क्स दिन मन लाग्छ होला नि त हामीलाई, त्यो कुरा बुझ्नुपर्छ कि टिचर अब कस्तो मुड हुन्छ, कसरी चेक गर्छ, हामीलाई भित्र कुरा थाहा छैन के हुन्छ भनेर। तर कुरा के हो भने चाहिँ चेक गर्ने मान्छेको मानसिकता त लगभग उस्तै हुन्छ नि त, प्रेजेन्टेबल फर्ममा ल्याएपछि, प्रेजेन्टेसन राम्रो गरेपछि अनि मार्क्स पाइन्छ भन्ने खालको हुन्छ नि त। त्यो कुरा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ है त। अनि अर्को कुरा गर्दाखेरि यसमा चाहिँ अब क्वेसनमा जाँदाखेरि हाम्रो यो जस्तै अब पार्टनर्सको प्रफिट यहाँनिर छ हामीसँग, प्रफिट भएको कारणले गर्दाखेरि नेट प्रफिट हामीले यहाँ 4,20,000 राख्यौँ र पार्टनर्सको स्यालेरी यहाँ 10,000 पर मन्थ हो आइसक है। त्यो चाहिँ अघि पनि भन्छ मैले, मन्थ र इयरमा झुक्किनु भएन, त्यहाँ भनेको क्वेसनले जे भनेर त्यही गर्नुपर्छ। र अब जस्तै क्वेसनले अब पर मन्थ पनि भनेन अरे, पर इयर पनि भनिदिएन अरे, अब त्यस्तो बेला के गर्ने भन्ने कुरा आउँछ। त्यस्तो बेला मेरो हिसाबमा चाहिँ पर एनम नै मानेर त्यसलाई चाहिँ एजम्सनमा चाहिँ फेरि तल नोटमा चाहिँ स्पेसिफिकली लेख्नुपर्छ, त्यसले गर्दाखेरि अझ राम्रो हुन्छ है त। त्यो कुरा पनि ध्यान दिनुपर्छ। र जुनियरको चाहिँ 25,000 वर्षभरिकै थियो र पार्टनरको कमिसनको कुरा छ। कमिसन आइसाको कमिसन चाहिँ के छ त, स्यालेरी घटाइसकेपछि र दुईटैको पार्टनरको स्यालेरी घटाइसकेपछि दिने भन्ने कुरा। त्यो 25,000 त्यही 10% हानेर कति आयो त, 27,500 आयो है। अब जुनियरको त त्यो कमिसन पनि आइसाको कमिसन पनि घटाइसकेपछिको एमाउन्टमा भन्ने कुरा थियो नि त, हो त्यसमा 10% भन्ने कुरा थियो, त्यही कुरा आयो यहाँ। र ठिक छ, ठिक छ, इन्भेन्ट्रीको पनि गरौँला अहिले यो हेरौँ होइन। त्यसपछि गएर र प्रफिट एन्ड डिस्ट्रिब्युसन गरियो, उसको चाहिँ अब केही पनि भनेको छैन, कसरी बाँड्ने के बाँड्ने केही पनि भनेको छैन। त्यसैले गर्दाखेरि अब चाहिँ इक्वली बाँड्छौँ भन्ने कुरा अघि पनि हामीले गरिसक्यौँ है, त्यही कुरा हो। अब यसमा यो त सिम्पल खालको क्वेसन थियो। अब यो कुरालाई मात्र हामीले ध्यान दियौँ भने चाहिँ यसमा के गर्ने भनेर अघि मैले भनेको कुराहरूलाई यति ध्यान दियौँ, यो नोटलाई हेरौँ त ल, यति ध्यान दियौँ भने चाहिँ हामीले चाहिँ सिम्पली के गर्नुपर्छ त, बुझिहाल्यौँ भन्ने कुरा बुझ्नुपर्छ। यहाँनिर बुझिसकिन्छ यो कुरा। एनी एमाउन्ट पेएबल टु पार्टनर एक्सेप्ट रेन्ट सच एज इन्ट्रेस्ट अन क्यापिटल, इन्ट्रेस्ट अन लोन, स्यालेरिज, कमिसन एक्सेट्रा शुड बी ट्रिटेड एज एप्रोप्रिएसन एन्ड इट शुड नट बी चार्ज अगेन्स्ट प्रफिट। उतातिर चार्ज नगर्ने, उता होइन प्रफिट एन्ड लस एकाउन्टमा चार्ज नगर्ने भन्ने कुरा गरियो, सिम्पल कुरा है। अब यति भइसकेपछि प्रफिट एन्ड लस एप्रोप्रिएसनको कुरा सकिन्छ। कहिलेकाहीँ प्रफिट एन्ड लसको ठाउँमा प्रफिट एन्ड लस एडजस्टमेन्ट एकाउन्ट पनि आइदिन्छ होइन, प्रफिट एन्ड लस एडजस्टमेन्ट एकाउन्ट आइदिन्छ। ती कुराहरू चाहिँ पनि हामीले के गर्नुपर्छ त, गर्नुपर्छ, त्यही अनुसार जानुपर्छ है। त्यसमा प्रफिट एन्ड लस एडजस्टमेन्टको कुरा पनि त्यस्तै हुन्छ, त्यही गर्छौँ हामी सिम्पली यहाँ जसरी गरेर त्यसरी गर्छौँ। तर अब प्रफिट एन्ड लस एडजस्टमेन्टले चाहिँ कहिलेकाहीँ रिभ्यालुएसन एकाउन्टको पनि काम गर्छ, त्यो कुरा पनि तल हेरौँला अलिक डिटेलमा। र गुडविलको कुरा गर्दाखेरि अब गुडविल भनेको सिम्पल रूपमा अब हामीसँग 10 मिनट छ है, 10 मिनट छ, अझ यही लिङ्कमा म लिङ्क पठाउँछु, त्यसमा आउने है त सबैजना। अब यसमा गुडविल भनेको के कुरा आयो भनेपछि, गुडविल भनेको फ्युचर एक्सपेक्टेड प्रफिट हो पास्ट इफोर्टले गर्दाखेरि। आज हामीले मेहनत गरेर एउटा चाहिँ आफ्नो बिजनेसको पहिचान बनायौँ भने चाहिँ होइन, त्यसमा त्यसलाई प्रचार प्रसार गऱ्यौँ, सबै ठाउँमा आफ्नो पैसा इन्भेस्ट गरेर यताउता गऱ्यौँ र त्यसले गर्दाखेरि अब आज त सबै कुरा आउँदैन, तर त्यो यत्रो खालको इन्भेस्टमेन्ट गऱ्यौँ हामीले, त्यो सबै कुराहरू गरिसकेपछिको फ्रुट चाहिँ कहिले आउँछ, अलिक केही समय लाग्छ आउन होइन। त्यसलाई अब गुडविललाई त्यसले एसेसको रूपमा राखिन्छ, त्यो खर्चको रूपमा र अहिले आजको इफोर्टले गर्दाखेरि, आजको रूपमा इफोर्टले गर्दाखेरि पछि हामी पाउने केही फल प्राप्त गर्नेवाला छौँ भने चाहिँ त्यसलाई चाहिँ खास गुडविल भनिन्छ राम्रो बुझ्ने ठाउँमा। र गुडविल अर्को ठाउँमा पनि त अब रेपुटेसन भन्ने कुरा पनि गऱ्यो। रेपुटेसन भन्ने कुरा प्रफिट बढी कमाएपछि रेपुटेसन पनि बढ्छ। जस्तै टेस्लाको कुरा किन छ त होइन,
अमाजनको कुरा किन छ त उनीहरूले अब उनीहरू कम्पनीले ठुल्ठुलो एमाउन्टको प्रफिट कमाउँछन् त्यसले गर्दाखेरि पनि त एक किसिमको रेपुटेसन छ नि त त्यही कुरालाई नै जनाउन खोजेको छ र सामान्य त्यस्तै अब त्यस्तै खालका कम्पनीहरूभन्दा एभरेज रूपमा कमाउनेको रूपभन्दा चाहिँ अझ बढी कमाउँछ त्यसले चाहिँ उसको गुडविलको रेपुटेसन बढ्दै जान्छ हो त्यसरी चाहिँ हामीले चाहिँ कन्सिडर गर्न सक्छौँ त्यसलाई चाहिँ गुडविलको रूपमा नै लिन सक्छौँ भन्ने कुरा गर्न सकिन्छ सिमिलर बिजनेससँग कम्पेरिजन तुलनामा कसको गुडविल राम्रो छ त है भन्दाखेरि हामीले सिम्पल रूपमा चाहिँ प्रफिट उसको राम्रो छ त्यसैलाई नै गुडविल उसको राम्रो छ भन्ने कुरा पनि लिन सक्छौँ भन्ने कुरा हो अब टाइम भ्यालु अफ मनी कन्सिडर भनेको तिमीले अहिले टाइम भ्यालु अफ मनी पढिसकेका छौ म्याथमेटिक्समा पढिसकेका छौ प्रेजेन्ट भ्यालु पास्ट भ्यालु प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु होइन त्यो जुन कुरा छ त्यही कुरा नै हो यहाँ टाइम भ्यालु मनी भनेको त्यही कुरा नै हो यो कुरा तिमीले जुन पढाएको छौ त्यो कुरा हाम्रो क्याप 2 को फाइनेन्समा पनि एकदमै काम लाग्नेवाला छ है त्यसैले त्यो कुरा चाहिँ एड गरेर राख्नु त्यसले चाहिँ अझ फाइनेन्समा चाहिँ अलिकति त्यो टाइम भ्यालु अफ मनीको कन्सेप्टले चाहिँ अलिकति अझ राम्रो गर्छ किनकि हरेक च्याप्टरमा टाइम भ्यालु अफ मनीको कुरा आउँछ क्यापिटल बजेटिङ भनेको सबभन्दा इम्पोर्टेन्ट च्याप्टर हो त्यहाँ पनि टाइम भ्यालुको मनीको कुरा आउँछ र हरेक च्याप्टरमा चाहिँ त्यही अनुसारको चाहिँ डिस्काउन्टिङ गर्नुपर्ने हुन्छ गुडविल क्यान बी प्रेजेन्ट भ्यालु अफ एन्टिसिपेटेड फ्युचर प्रफिट हो भन्ने कुरा गर्यो सिम्पल रूपमा अब गुडविल क्यालकुलेसन कति बेला गर्ने भन्ने कुरा आउँछ होइन गुडविल क्यालकुलेसन कति बेला गर्ने भन्दाखेरि कहिलेकाहीँ प्रफिट एन्ड लसको जुन सेयरिङ रेसियो थियो त्यो चेन्ज भइदिन सक्छ कहिलेकाहीँ पार्टनर एडमिसन भइदिन सक्छ होइन पार्टनर एडमिसन भइसकेपछि उति बेला जस्तै प्रफिट एन्ड लस सेयरिङको कुरा गर्दाखेरि मैले होइन किन गर्ने त भन्ने कुरा राम्रोसँग बुझ्नु पर्यो किन गर्ने भन्ने सिकिसकेपछि अब आजसम्म बिजनेस थियो एबिसी रामश्याम हरिले 1:2:3 चाहिँ प्रफिट एन्ड लस सेयर गरेर राख्थ्यो सबै कुरा बेयर गरेर राख्थ्यो त्यसै गरी त्यो सेयर गर्नु भनेको उनीहरूले रिस्क पनि त एक किसिमको रिस्क पनि त लिनु जस्तो हो नि त किनकि लस भएपछि त उनीहरूलाई रिस्क पनि त त्यही अनुसार बेयर गर्नु पर्यो नि त त्यसैले त त्यही आधारमा त प्रफिट पनि त उनीहरूले के गर्छन् त बेयर गर्छन् त लसको कुरा पनि आउन सक्छ र प्रफिटको कुरा पनि आउन सक्छ र अब आजसम्म त्यसरी 1:2:3 रामश्याम हरिले चाहिँ त्यसरी चाहिँ सेयर गरिरहेको थियो प्रफिट एन्ड लस भनेपछि अब आजको मितिदेखि चाहिँ अब चाहिँ 2:3:4 बनाउने है भन्ने कुरा आउन लाग्छ अब आजसम्म त 1:2:3 मा कमाइरहेको थिएँ त्यहाँसम्म गुडविल चाहिँ को एउटा भ्यालु छ नि त त्यो जुन मेहनत उनीहरूले गरेका छन् जुन इन्भेस्टमेन्ट उनीहरूले गरेका छन् त्यो बापत पनि एउटा गुडविल क्रिएट भएको होला नि त आज हो त्यो गुडविल क्रिएट कति भएको छ भन्ने कुरा हामी क्यालकुलेसन गर्छौँ होइन त्यहाँनिर चाहिँ नेसेसरी पर्छ र त्यो गुडविललाई हामी के गर्छौँ त बाँडिदिन्छौँ त्यो गुडविललाई हामी उनीहरूको ओल्ड रेसियोमा बाँडिदिन्छौँ र अनि त्यसपछि गएर न्यू रेसियोमा के गरिदिन्छौँ राइट अफ गरिदिन्छौँ अथवा चेक गर्छौँ त्यो क्वेसन अनुसार हुन्छ तर मुख्य कुरा के भन्न खोजेँ मैले भने चाहिँ अब पुरानो रेसियो अनुसार नजाने भएको कारणले गर्दाखेरि त्यो पुरानो गुडविल हो नि त त्यो पुरानो गुडविल हो भने चाहिँ पुरानो गुडविललाई बाँडिदेऊ भन्न खोज्यो र अब नयाँ रेसियो अनुसार बन्दैछ भनेपछि अब त्यो गुडविललाई अझ पनि हामीले ब्यालेन्स सिटमा राख्ने कि अझ पनि देखाउने कि नदेखाउने कि त्यसलाई त्यो त्यसले बाँडेर छोडिदिने कि अझ त्यसपछिका इन्भेस्टमेन्टहरू नयाँ प्रफिट एन्ड त्यसपछिका गुडविलहरू चाहिँ नयाँ प्रफिट एन्ड लस एकाउन्टमा सेयर गर्ने कि भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ क्वेसन अनुसार चाहिँ फरक पर्छन् मुख्य कुरो चेन्ज इन प्रफिट सेयरिङ रेसियो हुँदाखेरि चाहिँ हामीले चाहिँ गुडविलको भ्यालु निकाल्नु पर्यो इम्पोर्टेन्ट कुरा यहाँनिर बुझ्नु पर्यो एडमिसन अफ पार्टनरको कुरा जुन छ अब यो एकदमै इम्पोर्टेन्ट कुरा यहाँनिर होइन पार्टनरसिपको एडमिसन हुँदाखेरि किन हामीले यस्तो गर्छौँ भनेर चाहिँ यसो विचार गर्दाखेरि अब रामश्याम हरि अझ इक्जाम्पल लिउँ रामश्याम हरि चाहिँ मजाले मेहनत गरेर कमायो होइन उनीहरूले एउटा राम्रो पोजिसन बनायो बिजनेसको अब चाहिँ विक्रम भन्ने आयो बिचमा होइन विक्रम आयो अब उसले चाहिँ सर्टेन सेयर किन्यो त्यो पार्टनरसिपमा र ऊ पनि अब पार्टनर हुन आयो भनेपछि त्यहाँ त्यो दिनसम्म जबसम्म विक्रम चाहिँ एडमिसन भएको थिएन जुन दिन विक्रम एडमिसन भइरहेको छ त्यहाँसम्म पनि त सर्टेन गुडविल छ सर्टेन उनीहरूको के छ उनीहरूले कमाएको इज्जत छ प्रतिष्ठान छ र त्यो प्रतिष्ठान इज्जतबाट उनीहरूले अझ प्रफिट हुनेवाला छ पछि फ्युचरमा भनिसकेपछि त्यो पनि एक किसिमको इन्भेस्टमेन्ट हो त्यहाँ टाइमको इन्भेस्टमेन्ट छ त्यहाँ मनीको इन्भेस्टमेन्ट छ धेरै खालको इन्भेस्टमेन्ट छ हो त्यो इन्भेस्टमेन्ट सबै भइसकेपछिका कारणले गर्दाखेरि अब त्यो भनेको त रामश्याम हरिको मात्र हकमा के हो त एक किसिमको लगाव छ र तिनीहरूको मात्र हक हुने हो नि त अब विक्रम त आज भर्खर आइरहेको छ उसले त मेहनतै गरेको छैन त्यसको लागि ऊ त आज भर्खर आउँदैमा उसले पनि त्यो प्रफिट पाउन थाल्यो भने त मजा आएन अलिकता त्यो त अन्याय हुन्छ उसले काम नगरेर पनि प्रफिट पाउने भन्न सकिन्छ ल कानुनले पनि मान्दैन त्यसरी त कानुनले पनि त्यही सोचेर बनाएको हुन्छ नि त अनि ती त्यसैले गर्दाखेरि अब एडमिसन हुँदाखेरि अब चाहिँ के गर्ने भनेर उनीहरूको एग्रिमेन्ट हुनसक्छ होइन उनीहरूको अब चाहिँ हामी के गरौँ रेज गरिदिउँ पुरानोलाई बाँड्यौँ र राइट अफ गरिदिउँ अब नयाँ पार्टनरको रेसियोमा चाहिँ भनेर सक्छन् त्यो भन्नुको मतलब अब जति चाहिँ पोर्सन चाहिँ सेयर प्रफिट एन्ड लस चाहिँ विक्रमले सेयरिङ रेसियोमा लिन्छ होइन त्यो एकछिनमा कुरा गर्न प्रत्येक है
म यो भनिहालौँ र गुडविलको कुरामा अझ गर्छौँ अझ राम्रोसँग र अब जति पनि पोर्सन हाम्रो उसको लिङ्क छ त्यति चाहिँ एमाउन्ट उसले पैसा ल्याउँछ अथवा कुनै पनि काइन्ड ल्याला त्यो पैसा बापत त्यसको बापत गुडविलको बापत होइन त्यसपछि मात्र उसलाई हक दिन्छु भन्ने खालको हुन्छ कि नत्र भने त सबैलाई दिन थाल्यो भने त अलिकति त्यस्तो मिलेन त्यसैले गर्दाखेरि ओल्ड पार्टनरको काम ओल्ड पार्टनरले काम गरेर चाहिँ यो चाहिँ पैसा कमाएका हुन् अथवा यो गुडविल कमाएका हुन् त्यो गुडविल त्यसैले गर्दाखेरि ओल्ड पार्टनरकै हुनुपर्छ भन्ने एउटा कन्सेप्ट हो क्या होइन ओल्ड पार्टनर त्यसरी बाँड्छौँ हामी र नयाँ पार्टनरले पनि त अब त्यो गर्न खोजिरहेछ उसले त इन्भेस्ट गर्न खोजिरहेछ भने चाहिँ नयाँ पार्टनरलाई पनि त एउटा सर्टेन पोर्सन दिनु पऱ्यो किनकि त्यो बापत त उसले पैसा ल्याउँछ नि त भन्ने कुरा हुनसक्छ हो त्यो पैसा ल्याउँछ र उसले चाहिँ के गर्छ अब त्यो पैसा उनीहरूले पुरानो पार्टनरलाई बाँड्ने कि कम्पनीमा राख्ने कि त्यो उनीहरूको कुरा हो उनीहरूको बिचको एग्रिमेन्टको कुरा हो एडमिसनको कुरामा त्यो रिटायरमेन्टको कुरामा पनि सेम टु सेम हो रिटायरमेन्टमा बिचको कुरा रिटायरमेन्ट हुन्जेलसम्म अब सबैजना मिलेर रामचामहरी थिए रामचामहरीले एकदम मिहिनेत गरेर कम्पनीलाई एउटा दिशामा लगेर राम्रो पोजिसनमा पुर्याए त्यहाँसम्म लगेपछि अब हरिलाई चाहिँ अब बुढो भयो बिचरा होइन रिटायर हुनुपर्छ जस्तो लाग्यो उसलाई होइन अब रिटायर हुन खोज्दैछ ऊ भनेपछि त्यतिन्जेलसम्म त हरिको पनि उत्तिकै मिहिनेत थियो नि त त्यसले गर्दाखेरि नै अब के भयो त त्यो मिहिनेतको फल त उसले पाउनु पर्यो नि त छोड्दाखेरि त्यही कुरा नै त्यसलाई अब के गर्नु पर्यो उसको पोर्सन जति गुडविलले कमाएको त्यो एउटा खालको के गरिन्छ भ्यालुएसन गरिन्छ गुडविललाई नाप्ने कुनै यन्त्र बनाएको छैन होइन त्यसले गर्दा एउटा एक किसिमको भ्यालुएसन गर्ने प्रक्रियाहरू छन् हो त्यो भ्यालुएसन गरिन्छ र त्यही आधारमा चाहिँ पोर्सन जति थियो उसको सेयरिङ प्रफिट एन्ड लस सेयरिङ रेसियो आधारमा उसले बाँडिदिन्छ उसले लगेर जान्छ त्यस बापत अथवा उसलाई पैसा दिएला अन्तिममा डिस्चार्ज गर्दाखेरि हामी पैसै दिन्छौँ नि त होइन हो त्यो दिएला अरू कुराहरूमा लोनमा राख्ने यता राख्ने उता राख्ने त्यो त पैसा अनुसार फरक पर्ने भयो र देशको कुरामा पनि त्यही भयो सेम टु सेम अब त्यो मरिहाल्यो बिचरा हरि भनेपछि के गर्ने बिचमा होइन उसको पनि त अब उसले काम गरेको बापत अब उसको मरिसकेपछि त उसको हायरलाई दिनु पर्यो उसको जुन नातागोता मान्छे नजिकमा छ जो उसलाई दिन्छौँ हामी हो त्यो कुरा भयो र इन्सल्भेन्सी अर सेल अफ पार्टनरसिपमा पनि त्यही हो इन्सल्भेन्सी भनेको कुनै पनि फर्म डिजोल्युसन हुनु होइन डिजल्भ हुनु डिजल्भ हुन्जेलसम्म पनि हाम्रो कमाएको आफ्नो आफ्नो हुन्छ नि त अब त्यो अनुसारको उनीहरूको क्यापिटलमा हामीले क्रेडिट गरिदिने गरेका छौँ र सेल अफ पार्टनरसिप भन्दाखेरि अब एउटा कम्पनी चलिरहेको हुन्छ तिमीहरू सेल अफ पार्टनरसिप र इन्सल्भेन्सी राम्रोसँग क्यापिटलमा पढ्छौँ हामीहरू होइन र सेल अफ पार्टनरसिपको कुरा गर्दाखेरि मैले अब एउटा कम्पनी चलिरहेछ कम्पनी नै यो यो हाम्रो पार्टनरसिप उनीहरूले पनि कमाएका छन् गुडविल कमाएका छन् होइन एउटा प्रतिष्ठान कमाएका छन् अब त्यो अर्को मान्छेलाई चाहिँ बेचिरहेछ होइन अर्को मान्छेलाई बेचिरहेछन् भने चाहिँ अब के गर्ने त भन्दाखेरि त्यहाँसम्मको उनीहरूको मेहनतको कुरा हो नि त गुडविल भनेको गुडविल फ्युचर एक्सपेक्टेड प्रफिट ड्यु पास्ट इम्पोर्ट त भनिसक्यो नि त हामीले त्यही कुरा हो कि उनको मेहनतले कमाएको छ भने चाहिँ उनीहरूले अब त्यसको पनि त भ्यालु हुन्छ हो त्यसलाई चाहिँ भ्यालुएसनमा त्यसरी अन्डरमा राखेर त्यो भ्यालुएसनको पैसा पनि उनीहरूले लिन्छन् भन्ने कुरा यहाँ पनि हो है त्यसैले चाहिँ भ्यालुएसनको गर्नुपर्ने हुन्छ यस्तो यस्तो अवस्थामा भन्ने कुरा हो अब प्रत्येकको क्वेसन चाहिँ गाई एडमिसन हुँदा न्यू पार्टनरले आफ्नै गुडविल लयो भने एडजस्टमेन्ट भनिदिनु नि न भन्ने कुरा गर्ने अब नयाँ एडमिसनले आफ्नो गुडविल आफै क्वेसन आफ्नै गुडविल ल्यायो भने यो गुडविल त्यही त गुडविल ल्याउँछ नि त उसले पैसा ल्याउँछ भने चाहिँ उसको के गर्ने उसलाई हामीले उसको गुडविल ल्याएको एमाउन्टलाई पनि के क्रेडिटेड गरिदिन्छौँ नि त होइन त्यो क्रेडिटेड गरिदिन्छौँ त्यो क्रेडिटेड गर्नु पऱ्यो र 1 मिनट मात्र छ अब बन्द हुन्छ होला होइन अझ चाहिँ हामी यो सकेर अब अझ चाहिँ त्यही म लिङ्क पठाइदिन्छु त्यो लिङ्कमा आउने है त र त्यो अघि पनि भइहाल्यो एउटा अझ पनि सरस्वती भनिदिन्छु गुडविल अगाडि ब्यालेन्स सिटमा छ भने चाहिँ तल केही पनि भनेको छैन गुडविल तल पनि दिइसक्यो भने चाहिँ पुरानो गुडविललाई राइटअप गरिदिन्छौँ र नयाँ गुडविल पनि केही पनि तल केही पनि भनेको छैन रेज पनि गर्ने भनेको छैन राइटअप पनि गर्ने भनेको छैन भने चाहिँ अझ पनि हामी के गर्छौँ रेज नै गर्छौँ किनकि पहिलेदेखि नै गुडविल देखाउँदै आएका थियौँ र अझ पनि देखाउँछौँ भन्ने खालको हुन्छ र अर्को अवस्थामा गुडविल माथि दिएको छैन र तल पनि गुडविल दिएको निकाल्यौँ अथवा दिएको छ केही पनि भनेको छैन भने चाहिँ हामीले के बुझ्नुपर्छ त्यो गुडविल चाहिँ अब राइटअप नै गरेको थियो पहिलेदेखि अहिले पनि राइटअप गर्छौँ भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा यहाँबाट चाहिँ एकदमै प्रष्ट हुनुपर्छ फर्स्टमा है अर्को कुरा अब यो एडजस्टमेन्ट एन्ट्री कति बेला हान्ने अनि यो अरू चाहिँ रेज राइटअप कति बेला गर्ने भन्ने कुरा धेरैजना सरी है लिङ्क इन्भालिड भनिरहेछ म लिङ्क प्रोभाइड गर्थेँ कमजना थियो अहिले ओके सरी ल अब चाहिँ लाग्छ होला है लिङ्कले काम गर्छ अब कहिले यस्तै हुन्छ
ओके, अब यहाँनिर म के भन्दै थिएँ भने चाहिँ अब कतिलाई इन्ट्री हान्ने कतिलाई कुन हान्ने भनेको धेरै कन्फ्युजन हुनु पर्दैन। त्यो एड्रेसमा इन्ट्री भनेको पनि रेज र राइट अप नै गरेको हो, एकचोटि हानिएको हो र रेज र राइट अप गर्दा पनि केही हुँदैन। त्यसले म चाहिँ आफ्नो तरिकाले गर्दाखेरि मैले गर्दाखेरि कहिले पनि म यो नेट इन्ट्री हत्तपत्ता हान्थेन। मलाई अल्छी लाग्थ्यो तल ओके नोट गर्नुपर्छ, आखिरमा हुने त्यही त हो भनेर चाहिँ म रेज गरिदिन्थेँ, राइट अप गरिदिन्थेँ। तर कहिलेकाहीँ चाहिँ धेरैचोटि 3-4वटा ठाउँमा गुडुल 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 लेख्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ रेज र राइट अप गर्ने नै राम्रो। त्यसले धेरै गुडुल गुडुल 3-4वटा ठाउँमा आउनु भएको कारणले गर्दाखेरि कुन गुडुल चाहिँ कसलाई भने हो भन्ने कुरा चाहिँ कन्फ्युजनमा ल्याउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ गर्दा राम्रो, तर जुन गर्दा पनि केही पनि फरक पर्दैन है त। ल अब अर्को कुरा गर्दाखेरि यो हाम्रो रेज गर्ने भन्ने कुरा अब क्वेसनै सकिसक्यो, मैले भने सबै कुरा भनिसकेँ है। ल यहाँनिर चाहिँ रेज गुडुल इफ स्पेसिफाइड इन क्वेसन, अघि नै भनिसकेँ मैले त्यही कुरा हो। स्पेसिफिकली क्वेसनले रेज गर्ने भनेको छ भने रेज गर्नु, नत्र भने त्यो बेनिफिटमा देखाएको छ कि छैन त्यो कुरामा ध्यान दिनु, यो एउटा कुरा भयो। र अब क्यास ल्याइसकेपछि होइन, क्यास चाहिँ अब इन्ट्री फर क्यास आउट इन अर विथड्रन भन्ने कुरा सिम्पल सबैलाई थाहै छ। यो क्यास पार्टनरसिपमा आयो अथवा क्यास लगेर गयो भने चाहिँ अब क्यास एकाउन्ट टु पार्टनर्स क्यापिटल एकाउन्ट भयो होइन। कसैले चाहिँ के गरेर ल्यायो, उसले क्यास ल्याएर आयो भने चाहिँ अब उसले क्यास ल्यायो भने चाहिँ उसको क्यापिटलमा हामी क्रेडिट गरिन्छौँ र उसले चाहिँ अब क्यास लगेर गयो भने चाहिँ उसको चाहिँ डेबिटेड गरिन्छ पार्टनर्स क्यापिटल एकाउन्ट भन्ने कुरा सिम्पल इन्ट्री नै हो यो है। र यसमा अब ध्यान दिनुपर्ने अरू कुरा भ्यालुएसन गर्दाखेरि कसरी गर्ने के गर्ने कुराहरू भन्ने कुराहरू हुन्छन् भ्यालुएसन गर्दाखेरि यो हाम्रो गुडविललाई। र धेरै विभिन्न खालका मेथडहरू छन्। यसमा चाहिँ अब अलिकति कन्फ्युजन हुने भनेको वेटेड एभरेज कतिलाई युज गर्ने र हाम्रो एभरेज प्रफिट मेथड कतिलाई युज गर्ने भन्ने कुरा आउनु सक्छ। मैले डिटेलली लेखेको छैन, तर म मुखले भनिदिन्छु अहिले है। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यो फर्स्टमा नै हामीले एभरेज प्रफिट मेथड अथवा वेटेड एभरेज प्रफिट मेथड गरेर आउँछौँ। अब ओभरअलको कुरा हेर्दाखेरि सबै कुराहरू हेर्दाखेरि कहिलेकाहीँ क्वेसनको सजेस्टेडमै इभन सजेस्टेडमै आई क्यान सजेस्टेडमै क्याप 2 को पनि क्याप 1 को चाहिँ मलाई खै थाहा छैन क्याप 1 को, तर क्याप 2 को चाहिँ के देखिन्छ भने चाहिँ त्यो ट्रेन्ड जब हामीले वेटेड जुन ठाउँमा पनि एभरेज प्रफिट मेथड युज गरेको देखिन्छ, फेरि कुनै क्वेसनमा चाहिँ फेरि वेटेड एभरेज प्रफिट मेथड पनि युज गरेको देखिन्छ। तर खास कन्सेप्ट के हो, कति बेला कुन युज गर्ने भनेर भन्दाखेरि एभरेज प्रफिट मेथड नर्मल्ली जिगज्याग छ। आज 10,000 छ, यो इयरमा 10,000 छ, अर्को इयरमा 15,000 छ, अझ अर्को इयरमा 10,000 छ, अर्को इयरमा 20,000 छ। यस्तो जिगज्याग खालको टर्ममा आएपछि चाहिँ त्यतिबेला चाहिँ एउटा चाहिँ इन्क्रिजिङ ट्रेन्ड पनि छैन, डिक्रिजिङ ट्रेन्ड पनि छैन भने चाहिँ के गर्ने त, हामीले चाहिँ यो एभरेज प्रफिट मेथड युज गर्ने। र वेटेड एभरेज चाहिँ जब इन्क्रिजिङ ट्रेन्ड छ तब चाहिँ म्याक्सिमम टाइममा कतिलाई युटिलाइज भएर आउँछ भने चाहिँ अब आज 5,000, यो वर्ष 5,000 कमायो, अर्को वर्ष 10,000 कमायो, त्यसपछिकोमा 15,000 कमायो। त्यसरी चाहिँ इन्क्रिजिङ ट्रेन्ड छ अथवा डिक्रिजिङ ट्रेन्ड छ, ट्रेन्ड हुनु पर्यो। त्यसरी भयो बेला चाहिँ वेटेड एभरेज युज गर्ने भनेको नर्मल कन्सेप्ट चाहिँ त्यो लिनुपर्छ सबैले हामीले। र अर्को बेला चाहिँ कहिलेकाहीँ फेरि नेगेटिभ पनि आइन्छ डिक्रिजिङ ट्रेन्ड भन्दाखेरि। त्यो नेगेटिभ आएको बेला चाहिँ मैले आफूले चाहिँ प्रिफर गर्ने भनेको चाहिँ म एभरेज प्रफिट मेथड नै युज गर्ने, नेगेटिभ आएको भएको कारणले गर्दाखेरि है। अब त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। र अब एभरेज भनेको सबैलाई थाहै छ, कति वर्षको प्रफिट हुन्छ त्यो प्रफिटलाई जोड्ने घटाउने जे छ जस्तो छ त्यो गर्ने, डिभाइड बाई नम्बर अफ इयरले डिभाइड गरिदिने, एभरेज प्रफिट यो एभरेज प्रफिट मेथड सिम्पल प्रफिट मेथड भयो। र वेटेड एभरेज प्रफिट मेथड भनेको कहिलेकाहीँ क्वेसनले आफैले नै उयो वेट दिइदिएको हुन्छ, यो फर्स्ट इयरलाई यति वेट राख, सेकेन्ड इयरलाई यति वेट राख भनेर। त्यो वेट दिएको छ भने चाहिँ सिम्पली फर्स्ट इयरको प्रफिट इन्टु त्यो नम्बर प्लस अर्को इयरको प्रफिट इन्टु त्यो अर्को वेट, त्यस्तै गरेर जति वर्षमा चाहिँ डिभाइड बाई वेटकोले चाहिँ के गर्ने त, डिभाइड गरिदिने होइन। तर अब यो वेट दिएको छैन भने चाहिँ आफै हामीले के गर्नुपर्छ, वेट राख्नुपर्छ है। आफै चाहिँ हामीले 1 2 3 भनेर 4 भनेर चाहिँ फर्स्ट इयरलाई 1, सेकेन्ड इयरलाई 2, थर्ड इयरलाई 3, फोर्थ इयरलाई 4 भनेर त्यसरी चाहिँ हामीले मिलाउँदै सरसत्ती जानुपर्छ। र त्यसपछि चाहिँ हामी के गर्छौँ त, वेटेड एभरेजको कुरामा आउँछौँ। यो भनेको सिम्पल कुरा हो। र सुपर प्रफिटमा आउँदाखेरि सिम्पली गर्छौँ, यहाँ हामी बढी यसमा एकदमै गाह्रो छ भन्ने तरिकाले जाँदैनौँ है, सिम्पली गर्छौँ। कसैको के पनि भन न। अब यो वेटेड लिँदाखेरि के अब प्रफिट के अब जस्तै अब पहिला सुरुमा 5,000 4,000 अनि लस माइनस 2,000 के डिक्रिजिङ ट्रेन्डमै अनि माइनस छ भने चाहिँ कुन लिने?
हो त्यही कुरा गरिरहेको थिएँ भर्खरै मैले चाहिँ प्रिफर गरेँ त्यस्तो अवस्थामा भने चाहिँ सेफको लागि चाहिँ एभरेज नै लिनुपर्छ जस्तो लाग्छ। तर भन्दाखेरि ट्रेन्ड हेरेर चाहिँ यदि इन्क्रिज भइरहेछ अथवा डिक्रिज भइरहेछ भने चाहिँ हामीले वेटेड लिनुपर्छ भन्ने गरिन्छ। तर नेगेटिभमै गइसकेपछि चाहिँ अब त्यो आधारमा चाहिँ म चाहिँ वेटेड नलिन भनेर चाहिँ आफूले चाहिँ प्रिफर गर्ने भनेको म चाहिँ एभरेज नै प्रिफर गर्छु त्यस्तो कुरामा, र गल्ती पनि भइहाल्दैन। किनकि हामीले नेगेटिभ छ त्यसैले चाहिँ यो एभरेज नै लियौँ, वेटेडलाई प्रिफर गरेनौँ भनेर नोट पनि लेख्न सकिन्छ। यो सिएमा हाम्रो विशेष गरेर मैले बुझेको आफ्नो पढाइबाट र अथवा साथीहरूकोबाट होइन, नोटको एकदमै खाँचो पर्छ क्या। हरेक कुराहरू हरेक क्वेसनहरू स्पष्ट भयो काहीँ पनि हुँदैनन् कहिलेकाहीँ। अब झन् तिमीहरू क्याप 2मा जान्छौ, क्याप 2मा तिमीहरूले यो ट्याक्सेसनमा कुराहरू छन्, फाइनेन्सका कुराहरू छन्, त्यहाँ स्पेसिफिकली केही भनेकै हुँदैन क्या। अनि एकाउन्टिङका कुराहरू हुन्छन् कहिलेकाहीँ। कहिलेकाहीँ लमा चाहिँ एक्जम्सन गर्न पाइएन, एक्टमा एक्जम्सन गर्न पाइएन होइन। तर क्वेसनलाई बङ्गाइ-टुङ्गाइ चाहिँ दिएका कुरालाई पनि एक्जम्सन गरेर अर्को राख्न आफूलाई जे आउँछ त्यही राख्न पाइएन। तर नदिएका कुरालाई चाहिँ आफूले मान्ने तरिकाले चाहिँ हामीले एक्जम्सन गर्न पाउँछौँ। जस्तै अस्ति रञ्जित सरले पनि भन्नुभएको थियो, धेरै खालका क्वेसनहरू हुन्छन् र त्यसैले ती क्वेसनहरूबाट त्यसरी नै पैसा दिएको हुन्छ चेक गर्नलाई। किनकि उनीहरूको एउटा मान्छेले एउटै वेबाट नगर्न सक्छन्, विभिन्न वेबाट गर्न सक्छ, विभिन्न वेबाट हो त्यो कुरालाई पनि महत्त्व एउटा एकदम दिँदै त्यसैले चाहिँ गर्नु सकिन्छ भन्ने कुरा भन्नुभएको थियो सरले। त्यही कुरा नै हो यहाँ, जो चाहिँ हाम्रो नोट चाहिँ एकदमै राम्रो हुनुपर्छ। नोटमा चाहिँ क्लियरली के गर्न खोज्यौँ भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ, लेख्नुपर्छ भन्ने कुरा हो है त। अब बुझ्यो होला, सिम्पल कुरा नै थियो। सुपर प्रॉफिटको कुरा गर्दाखेरि सुपर प्रॉफिट मेथडमा के हुने रहेछ भने सुपर प्रॉफिट इन्टु नम्बर्स अफ इयर्स अफ पर्चेज भन्ने कुरा छ। नम्बर अफ इयर अफ पर्चेज चाहिँ अब दिएकै हुन्छ, नर्मली दिएकै हुन्छ है। अब सुपर प्रॉफिट भन्नाले के त भन्दाखेरि फ्युचर मेन्टेनेबल प्रॉफिट। अब फ्युचर मेन्टेनेबल प्रॉफिट कसरी निकाल्छौँ हामी, तल कुरा राम्रोसँग डिस्कसन गर्छ यसको। एकदमै यहाँनिर चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ है फ्युचर मेन्टेनेबल प्रॉफिट निकाल्दाखेरि। अब यो जनरली यति लामो यति तर यो गाह्रो तरिकाले चाहिँ क्याप 1मा चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। सिम्पली निकाल्न भन्छ, ह्यान्ड रेज गर्यो पुरन सनीले। भन त पुरन ब्रो, तिम्रो कन्फ्युजन के भयो? कि त च्याटमा लेखौँ होइन, कि त माइक ओपन गरेर भन्दा हुन्छ है। केही कन्फ्युजन छ भने चाहिँ अब यसमा कुरा गर्दाखेरि मैले अघि नै भनिहालेँ, अब फ्युचर मेन्टेनेबल प्रॉफिट हाम्रो त्यो लामो तरिका छ, एकदमै धेरै कुराहरू त्यसमा एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू घटाउनुपर्ने हुन्छ, कतिपय कुराहरू जोड्नुपर्ने हुन्छ। ती कुराहरू चाहिँ सबै चाहिँ गइराख्नुपर्छ भन्ने कुरा क्याप 1मा त्यस्ता खालको क्वेसनहरू आउँदैन। क्याप 2मा आउँछन्, तर ती बुझ्नलाई चाहिँ हामी ती कुराहरू पनि गर्छौँ होइन भन्ने कुरा यहाँ बुझ्नलाई चाहिँ गर्छौँ। र इन्भेन्ट्री पढ्दाखेरि पनि हामीले NS2 जसरी नै, जुन चाहिँ तिमीहरूले डिटेलली पढ्नु पर्दैन, तर हामी चाहिँ पढ्दाखेरि यहाँ यदि म गराउँदैछु भने चाहिँ मैले चाहिँ डिटेल लिने गराउँछु। किनकि सबैलाई पछि क्याप 2मा गएर पनि त्यही कुरा नै हुने हो, त्यसले फाइदा अहिले लेख्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसैले डिटेल लिने गर्छु म है त। अब फ्युचर मेन्टेनेबल प्रॉफिट जुन चाहिँ फ्युचरमा कसरी मेन्टेन गर्ने, कति प्रॉफिट मेन्टेन गर्ने एउटा आउँछ त्यहाँनिर, त्यो माइनस नर्मल प्रॉफिट। यो नर्मल प्रॉफिट चाहिँ दिएको हुन्छ, क्वेसनले दिएको हुन्छ, म्याक्सिमम क्वेसनहरूमा दिएको हुन्छ र नभए पनि हामी निकालि नै हाल्छौँ। अनि कसरी निकाल्छौँ त त्यो नर्मल प्रॉफिट भनेको क्यापिटल, यो क्यारियर नगरौँ बिचमा है, क्यापिटल इम्प्लोइड जुन छ त्यसलाई चाहिँ नर्मल रेट अफ रिटर्नले चाहिँ के गरिन्छौँ त हामीले मल्टिप्लाई गरिन्छौँ है। क्यापिटल इम्प्लोइड भनेको टोटल एसेट्स माइनस करेन्ट लायबिलिटिज। क्यापिटल इम्प्लोइड भनेको डिबेन्चर पनि हुनसक्छ होइन, यो करेन्ट लायबिलिटिज बाहेक। करेन्ट लायबिलिटिजमा के पर्छन्, क्रेडिटर्सहरू पर्छन्, अनि कुनै पनि सन्ड्री एक्सपेन्सहरू यताउता जुन आउटस्ट्यान्डिङ एक्सपेन्सहरू हुन सक्छन्, ती कुराहरू पर्छन्, तिनीहरूलाई चाहिँ घटाइदिने र टोटल एसेट्स भनेको सबै टोटल जस्ता पनि एसेट्सहरू चाहिँ त्यो माइनस करेन्ट लायबिलिटी घटाएपछि आउने जुन एमाउन्ट छ त्यो भनेको के हो त हाम्रो क्यापिटल इम्प्लोइड हो। र क्यापिटल इम्प्लोइडमा चाहिँ हामीले नर्मल रेट अफ रिटर्नले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ हामीले के हुन्छ त हामीले नर्मल प्रॉफिट निकाल्छौँ। नर्मल रेट अफ रिटर्न अब निकाल्ने तरिका पनि हुन्छ है। अब नर्मल रिटर्न भनेको सिम्पली भन्दाखेरि IRR भन्छ। अब क्याप 2मा तिमी हामीहरूले पढ्छौँ, फाइनेन्समा पढ्छौँ, एकाउन्टमा पनि पढ्छौँ। IRR हामीले सर्टेन एमाउन्ट इन्भेस्ट गरिसकेपछि कम्पनीमा त्यहाँबाट हामीलाई कतिसम्म फाइदा हुन सक्छ भन्ने खालको एउटा एजम्सन गरेर एउटा रेट निकालिएको हुन्छ। हो त्यो नै नर्मल रेट अफ रिटर्न हो त्यो नर्मल रेट अफ रिटर्न हो। र हात रेज चाहिँ किन गरिरहेछन् त्यो बोलाउँ है त, यो माइक चाहिँ अन गरेर बोलाउँ त, के कन्फ्युजन छ? छैन होला जस्तो लाग्छ, केही भन्दैनन् है। र यसमा चाहिँ त्यो नर्मल रेट अफ रिटर्न भनेको त्यस्तो हुन्छ। हामी सिम्पली बुझ्दाखेरि
हामीले इन्भेस्ट गरिसकेपछि हामीले त्यो बिजनेसबाट कतिसम्म कमाउन पाउँछौँ अथवा कतिसम्म चाहिँ कमाउन सक्छौँ त भन्ने खालको एउटा एजम्सन त हुन्छ। नत्र भने त कसै मान्छेले पनि अन्धाधुन्ध त इन्भेस्ट गर्दैन। उनीहरूको आफ्नो एजम्सन हुन्छ, यति कस्ट लाग्ने इन्कम हुने रहेछ हाम्रो, त्यो कस्टलाई पनि मिटिगेट गरेर हामीले यतिसम्म कमाउन सक्छौँ भनेर उनीहरूले के गरेका हुन्छन् त एउटा चाहिँ एनालाइसिस गरेर एउटा रेट निकालेका हुन्छन्। त्यही रेट भनेको नर्मल रेट अफ रिटर्न हो। यति चाहिँ मामुली हामीसँग पैसा आउँछ है, यति चाहिँ हामीले मजाले कमाउँछौँ है भन्ने खालको रेट हो। त्यो आइसकेपछि त्यही क्यापिटल इम्प्लोइडमा नै आउनु पर्यो नि त। त्यो हो क्यापिटल इम्प्लोइड गरेका छौँ त्यहीबाट त कमाउने हो नि त तपाईँको प्रफिट त, त्यो रेट अफ रिटर्न त हो। त्यसैले चाहिँ मोडलाइज गर्ने हो। त्यहाँबाट नर्मल प्रफिट आउँछ र नर्मल प्रफिट आइसकेपछि फ्युचर मेन्टेनेबल प्रफिट माइनस नर्मल प्रफिट गर्ने बित्तिकै हाम्रो के आयो त सुपर प्रफिट आयो। सुपर प्रफिट आउने बित्तिकै सुपर प्रफिट मेथडबाट नम्बर अफ इयर्स अफ पर्चेज पनि दिएकै हुन्छ र यो नम्बर अफ इयर्स पर्चेजको केसमा चाहिँ विभिन्न सरहरूले फेरि आफ्नो आफ्नो इन्टरप्रिटेसन दिन्छन्। मैले भन्दाखेरि चाहिँ यो केही पनि दिएको छैन भन्दाखेरि है, यो केही क्वेसनले जे दियो त्यो त फटाफट राख्ने, केही पनि दिएको छैन भने चाहिँ कुनै टिचरहरूले चाहिँ 3 युज गर्दा हुन्छ, 3 चाहिँ एजम्सन राखेर गर्दा हुन्छ भन्ने कुरा गर्छन्। मैले चाहिँ त्यो किन 3 राख्या भन्ने कुरा चाहिँ बुझाएको छैन होइन। त्यो किन चाहिँ 3 राख्या हो भन्ने कुरा मैले बुझाएको छैन। तर मैले प्रिफर गर्दाखेरि त्यसमा किन राख्ने 1 राख्ने, क्वेसनले के भनेकै छैन होइन। अनि के भन्यो क्यापिटल इम्प्लोइ निकाल्न एसेट्स नदिएको केस छ अरे। ठिक छ, एसेट्स दिएको छैन भने एसेट्स अब निकाल्नु पर्यो। कसरी निकाल्ने भन्ने कुरा विभिन्न कुराबाट निकाल्ने तरिकाहरू हुन्छ होइन, त्यस्तो होला। त्यो क्वेसनहरू पठाउनु ग्रुपमा डिस्कसन गरौँला हामी। त्यो कस्तो खालको क्वेसन म हेर्छु पहिला है, मैले हेरेको छैन नि त त्यो। अब त्यही कुरा हो। अब यहाँनिर त्यसैले गर्दाखेरि नम्बर अफ इयर्स पर्चेजमा मैले आफ्नो कुरा भन्दाखेरि चाहिँ 1 नै मान्दा हुन्छ। एजम्सन कुरा त हो नि, उनीहरूले सरहरूले पनि एजम्सनै गरेका हुन् र हामीले पनि केही दिएको छैन भने त आफै किन गरेर राख्ने भन्न चाहिँ सकिन्छ। 1 नै मान्दा हुन्छ भन्ने मैले चाहिँ प्रिफर गर्ने 1 हो है त। र त्यसपछि चाहिँ हामी सुपर प्रफिट इन्टु नम्बर अफ इयर्स अफ पर्चेज मोडुलाई गरेपछि सुपर प्रफिट मेथडबाट हामी के निकाल्छौँ त गुडविल निकाल्छौँ। र गुडविलको माथि नै भन्छौँ कसरी के गर्ने भन्ने कुरा यहाँबाट क्लियर भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ है। र अब सीमा चाहिँ एन्युटी मेथड अथवा प्रेजेन्ट भ्यालु अफ सुपर प्रफिट मेथड अथवा डिस्काउन्टेड सुपर प्रफिट मेथड भन्ने कुरा छ। अब यो भनेको हाम्रो के स्टेपहरू हेरौँ यहाँ। क्यालकुलेट सुपर प्रफिट फर इच इयर एज पर सुपर प्रफिट मेथड अथवा है सुपर प्रफिट मेथडबाट सुपर प्रफिट हरेक वर्ष सुपर प्रफिट निकाल्ने अरे। र डिस्काउन्ट सुपर प्रफिट बाई रेट अफ डिस्काउन्ट अर रेट अफ इन्ट्रेस्ट। अब रेट अफ डिस्काउन्ट भन्नु र रेट अफ इन्ट्रेस्ट भन्नु कहिले सेम हुन्छ। हाम्रो फाइनेन्समा पनि है क्यापिटलमा पढ्दाखेरि फाइनेन्समा पनि हामीले चाहिँ यो रेट अफ इन्ट्रेस्ट दिएको हुन्छ, कहिले रेट अफ डिस्काउन्ट दिएको हुँदैन। र त्यही कुरालाई रेट अफ इन्ट्रेस्टलाई नै हामीले रेट अफ डिस्काउन्ट मानिदिनुपर्छ। रेट अफ डिस्काउन्ट भन्नुको मतलब के हो त फेरि इन्टरनल रेट अफ रिटर्न हो। इन्टरनल रेट अफ रिटर्न भन्नुको मतलब के हो फेरि आइआरआर हो होइन। आइआरआर भन्नुको मतलब नर्मल रेट अफ प्रफिट माथि जुन छ त्यो आधारमा पनि हामीले बुझ्न सक्छौँ है। त्यसरी विभिन्न नामहरू हुन्छन्, त्यो किन हुँदैन हामीले। अब त्यो डिस्काउन्ट गर्ने भन्ने कुरा भयो। डिस्काउन्ट फ्याक्टर भन्ने कुरा तिमीहरूले सबैले मजाले बुझिसकेका छौ जस्तो लाग्छ मलाई है, किनकि डिस्काउन्ट फ्याक्टर भन्ने कुरा तिमीले मजाले बुझिसकेका छौ। किनकि म्याथमेटिक्समा हामीले पढेकै छौँ सबैले। डिस्काउन्टिङ प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु निकाल्ने जुन छ त्यो डिस्काउन्टिङ गरिन्छ नि, त्यो डिभाइड बाई जस्तै कुनै पनि हामीले एमाउन्टलाई जस्तै 1 छ भने चाहिँ 1 डिभाइड बाई 1 प्लस 10% छ भने चाहिँ इन्ट्रेस्ट रेट अथवा डिस्काउन्ट रेट 0.10 टु द पावर माथि कति यहाँ राख्नु कति हुन्छ त्यो आधारमा गर्छौँ, डिस्काउन्टिङ गर्छौँ नि। त्यो त्यसरी गर्ने भन्ने कुरा गर्ने। र गुडविल भन्ने त्यसपछि कसरी आउँछ एग्रिगेट अफ सुपर एग्रिगेट जति आउँछ डिस्काउन्टिङ गरिसकेपछि त्यसलाई जोड्ने त्यो जति आउँछ त्यो भनेको गुडविल हुन्छ। त्यो चाहिँ कुन मेथडबाट एन्युटी मेथड अथवा प्रेजेन्ट भ्यालु अफ सुपर प्रफिट मेथड अथवा डिस्काउन्ट सुपर प्रफिट मेथड। यो क्वेसन चाहिँ यस्तो खालको क्वेसन चाहिँ मैले अहिलेसम्म चाहिँ एन्सर क्वेसन इक्जाममा चाहिँ आएको देखाएको छैन है त। यो आउला अझ चाहिँ बुझ्दै राख्ने, तर आएको चाहिँ मैले देखाएको छु। अब क्यापिटलाइजेसन मेथड भन्दाखेरि यसको पनि स्टेप हेरौँ। हाम्रो क्यालकुलेट सुपर प्रफिट फर क्युमुलेटिभ इयर एज पर सुपर प्रफिट मेथड। ठिक छ, क्युमुलेटिभ इयर सुपर प्रफिट निकाल्ने क्युमुलेटिभ इयर्समा एज पर सुपर प्रफिट मेथडबाट। र गुडविल निकाल्दाखेरि सुपर प्रफिट डिभाइड बाई नर्मल रेट अफ रिटर्न निकाल्ने सिधै आइहाल्यो यो है। अब यसमा त्यस्तो केही छैन, नर्मल रेट अफ रिटर्न हामीले भने के हो त्यो बुझिसक्यौँ र यो सुपर प्रफिट ने के हो बुझिसक्यौँ। अब यो कुरा चाहिँ पोर्सन चाहिँ अहिले मैले पनि त्यति मजाले बुझाएँ तर म प्रयास गर्छु है त। कि अस्ति मैले स्क्र्याप त गरेको थिएँ तर अझ बिर्सिया जस्तो लागेको छ मलाई, त्यही पनि म ट्राई गर्छु। यो चाहिँ यिनीहरू हामीले त्यति ध्यान दिएर पढाएको थिएन। सिम्पल एउटा क्यापिटलाइजेसन मेथड भन्ने हुन्थ्यो,
त्योमा यो सुपर प्रॉफिट डिवाइडेड नर्मल रेट अफ रिटर्न भन्ने हुन्थ्यो, त्यो मात्रै पढे पनि पुग्छ जस्तो लाग्छ मलाई। र क्यापिटलाइजेसन अफ एभरेज प्रॉफिट स्टेप्स भन्दाखेरि है यहाँनिर के भनेको भने चाहिँ फर्स्टमा चाहिँ एभरेज फ्युचर मेन्टेनेबल प्रॉफिट फर क्युमुलेटिभ इयर्स एज पर एभरेज प्रॉफिट मेथड निकाल्ने। अघि मैले भनिसकेँ कसरी निकाल्ने फ्युचर मेन्टेनेबल प्रॉफिट हामी यहाँ पढ्दैछौँ भर्खर यहाँ तल आइसक्यो। यो एकदमै इम्पोर्टेन्ट पोर्सन छ, यो चाहिँ सबैले हेरिराखौँ बुझिराखौँ, बुझिन्छ पनि के गर्ने भन्छ त्यही अनुसार गरेपछि ट्याक्कै आउँछ। र ट्याप वानमा यो कुरा चाहिँ गर्नु राख्नु पर्दैन जस्तो मलाई लाग्छ, तर पनि बुझिराखौँ न। अब यति राम्रोसँग पढिसकेपछि होइन बुझिराख्दा धेरै राम्रो कन्फिडेन्स आउँछ यो किसिमले बुझेपछि है। र त्यसपछि गएर क्यापिटलाइज भ्यालु अफ बिजनेस निकाल्न सक्छौँ। यो कुरा चाहिँ सिम्पल कुरा नै हो, यो सिम्पल कुरा नै हो है। यहाँनिर चाहिँ के हुन्छ भने चाहिँ अब एभरेज फ्युचर मेन्टेनेबल प्रॉफिट डिवाइडेड नर्मल रेट अफ रिटर्न भन्ने एउटा भ्यालु अफ बिजनेस आउँछ क्या। हेलो यो सिम्पल कुरा हो, यो बुझिराख, मैले पनि बुझिराख्दै बढी बुझिराख्नु पर्ने जरुरत छैन। यो कुरा चाहिँ हामीले फाइनान्सतिर पनि गर्दै आएका हौँ धेरैचोटि होइन। फाइनान्स तिमीहरूले अब क्याप्टरमा पढ्छौ त्यो त्यहाँ पनि गर्दै आएका हुन्छौँ यस्तो कुराहरू। यो क्यापिटलाइज भ्यालु अफ बिजनेस एउटा निक्लिन्छ र त्यसपछि के हुन्छ त एभरेज फ्युचर मेन्टेनेबल प्रॉफिटलाई नर्मल रेट अफ रिटर्नले गरेपछि डिभाइडेड त्यो गरेपछि त्यो आउँछ। र क्यालकुलेट नेट एसेट्स पोजिसन अफ बिजनेस क्यापिटल इम्प्लोइड निकाल्ने। त्यसमा के हुन्छ अघि पनि भन्छु क्यापिटल इम्प्लोइडमा अल एसेट्स अदर देन गुडविल फिक्स्ड एसेट्स एन्ड नन ट्रेड इन्भेस्टमेन्ट। अब कहिलेकाहीँ के हुन्छ भने चाहिँ तिमीलाई थाहै छ ब्यालेन्स सिट हेर्दाखेरि तिमीले के देखायो भन्दा कहिलेकाहीँ ब्यालेन्स सिटको एसेट साइडमा फिक्स्ड एसेट्सहरू गुडविलहरू राखेको हुन्छ है, अनि पहिलेदेखि राखेको हुन्छ। नन ट्रेड अथवा कहिलेकाहीँ अब अरू चाहिँ यो हाम्रो यो प्रफिट एन्ड लस एकाउन्ट पनि डेबिट त्यो एसेट साइडतिर नै आइदिएला होइन। अब त्यसलाई एसेट्स त भन्न मिलेन नि त, त्यहाँ एसेट साइडतिर आयो भन्ने हो। त्यसैले गर्दाखेरि यो चाहिँ के गर्ने त यसमा चाहिँ हामीले त्यसलाई चाहिँ मान्ने होइन है भन्ने कुरा गरेको हो है, त्यसलाई चाहिँ लिने होइन भन्ने कुरा गरेको हो। त्यो निकाल्दाखेरि आउटसाइडर्स लाइबिलिटी भनेको करेन्ट लाइबिलिटी नै भन्न खोजेको हो। र गुडविलको कुरा कहाँबाट आउँछ त यहाँनिर अब यो चाहिँ क्यापिटलाइज भ्यालु अफ बिजनेस माइनस नेट एसेट्स गर्ने बित्तिकै अब जस्तै यो म यसलाई राम्रोसँग डिस्क्राइब गर्छु फाइनेन्समा कसरी बुझ्छौँ यसलाई भनेपछि हामीहरू है। एउटा खालको बिजनेस छ, एउटा खालको बिजनेस छ त्यसलाई चाहिँ फाइनेन्स अथवा यो एकाउन्टमै भनौँ न, एकाउन्टमा कसरी बुझ्छौँ यसलाई भनेपछि एउटा बिजनेस छ एउटा एकाउन्टमै पार्टनरसिपमै नै बुझ्ने हो। यसमा चाहिँ त्यो बिजनेसमा को एउटा भ्यालु हुन्छ र जस्तै कुनै पनि खालको बेचिरहेछ भने चाहिँ कुनै पनि कम्पनीलाई बेचिरहेछ भने पार्टनरसिप बिजनेस बेचिरहेछ भने चाहिँ होइन अब उसको भ्यालु निकालिन्छ, कम्पनीको भ्यालु निकालिन्छ होइन। र भ्यालु निकालिसकेपछि त्यो भ्यालुभन्दा कहिलेकाहीँ यो नेट एसेट्स चाहिँ कतिले चाहिँ कम्पनीको भ्यालु हुन्छ, भ्यालु निकालिसकेपछि त्यो भ्यालुभन्दा कम्पनी नेट एसेट्स चाहिँ कतिले कम छ त हो। त्यो कमको भ्यालु जुन एमाउन्ट हुन्छ नि त्यसलाई चाहिँ गुडविल भन्छौँ कि के बापत दियो त ल चाहिँ किनभने चाहिँ कसैले फ्रीमा त दिँदैन नि त होइन। कसैले फ्रीमा पैसा दिन्छ त दिँदैन, कसैले पनि फ्रीमा पैसा। त्यो के बापत दियो त भन्दाखेरि गुडविल पनि समेटेर त्यसमा दिएको हो भनेर है त्यसरी बुझ्छौँ हामी। नेट एसेट्स खास दिनुपर्ने उसको के हो त नेट एसेट्सलाई मात्र हो, नेट एसेट्सको पैसा मात्र दिनुपर्ने हो खासमा। पर्चेज कन्सिडरेसन भन्ने कुरा हामी अमालगमेसनमा पढ्छौँ क्याप्टुमा हो, त्यो पर्चेज कन्सिडरेसन मात्र दिनुपर्ने हो। तर दियो त के उसले चाहिँ क्यापिटलाइज भ्यालु अफ बिजनेस टोटल भ्यालु दियो कि नेट एसेट्स भन्दा कति बढी दियो त हामीले यो क्यापिटलाइज भ्यालु अफ बिजनेस। त्यो बिचको डिफरेन्स हुन्छ त्यसलाई चाहिँ गुडविल अथवा क्यापिटल रिजर्भमा राख्ने अरू कुराहरू भन्न सकिन्छ। तर हामीले यहाँ बुझ्दाखेरि त्यसलाई सिम्पली क्यापिटलाइज भ्यालु यदि बढी भयो भने चाहिँ त्यसलाई चाहिँ गुडविलको रूपमा बुझ्नुपर्छ भन्ने कुरा यहाँ बुझ्नुपर्छ। र यो क्वेसनहरू आउँदैनन् त्यस्तो चाहिँ आउँदैनन् होइन, जोस यतिसम्म आउँदैनन् क्याप वानमा चाहिँ बुझिराखौँ तर कसरी के गरे भने अझ सिम्पली छ, केही पनि त्यस्तो गाह्रो छैन। बिजनेसको भ्यालु निकाल्ने माइनस नेट एसेट्स निकाल्ने, त्यो माइनस गर्ने बित्तिकै गुडविल आयो। अब सबैभन्दा इम्पोर्टेन्ट पर्सन हामीले फ्युचर मेन्टेनेबल प्रफिट भन्ने धेरै सुन्यौँ, तर के हो त फ्युचर मेन्टेनेबल प्रफिट भनेको भन्दाखेरि जस्तै इक्जाम्पलको रूपमा यो पास्ट इयरहरू हुन् 1, 2, 3वटा इयरहरू हुन् अरे है। त्यसमा प्रफिटहरू दिएका छन्, हरेक वर्षको प्रफिट दिया होला लस दिया होला त्यो हामीले मतलब भएन। प्रफिट अथवा लस दिए पनि राख्यौँ, फटाफट राख्यौँ हामीले यहाँ है। त्यो राखिसकेपछि हामीले अब रेक्टिफिकेसन अफ इरर आउँछ कहिलेकाहीँ चाहिँ हामीले नलिनुपर्ने एक्सपेन्सहरू चार्ज गरिदिएका हुन्छौँ होइन। एक्सपेन्स नभएर अरू कुराहरूलाई पनि चाहिँ हामीले एक्सपेन्सको रूपमा चार्ज गरिदिएको हुनुपर्छ। विभिन्न कुराहरू रेक्टिफिकेसन तिमीहरूले पढेकै छौ होइन, मलाई त्यति ज्ञान छैन त्यसमा बिर्सिसकेँ म, तर इजी नै छ जे होस् खालि तर एन्ट्री त भन्ने कुरो हो। त्यस्तो खालको रेक्टिफिकेसन अफ इररको कुरा चाहिँ हुनसक्छ चाहिँ हो। त्यो अब कुनै बेला चाहिँ जोडिनु पर्ने खालको रेक्टिफिकेसन अफ इरर हुनुपर्छ अथवा कुनै बेला चाहिँ घट्ने खालको इरर हुनुपर्छ। त्यो जुन छ त्यसलाई घटाउने अथवा जोड्ने फर्स्टमा स्टेप हो है।
त्यसपछि गएर हामीले कहिलेकाहीँ क्वेसनले एब्नर्मल लस भएको हुन्छ भन्ने छ। अब त्यो एब्नर्मल लस भन्ने बित्तिकै नर्मली त्यस्तो लस कम्पनीमा भइरहेको छैन, एकपटक भइदियो अरे, अपरझट रूपमा भइदियो। त्यस्तो खालको अब त्यसले चाहिँ 1 वर्ष भयो भनेर सधैँ हुन्छ भन्ने त मिलेन मिलेन। त्यसलाई सिम्पल रूपमा एब्नर्मल नामै के छ, एब्नर्मल छ अरे है। किनकि हामीले ओभरअल रूपमा एउटा फ्युचर मेन्टेनल प्रफिट यस्तो हुन्छ, एभरेजको रूपमा चाहिँ यस्तो हुनुपर्छ है भनेर निकाल्न खोजिरहेको नि त गुडविल निकाल्नको लागि। अब सधैँ यो एब्नर्मल लस भन्ने हुने भइदिएको, एब्नर्मल लस हुने भएपछि त यो एब्नर्मल लस नै भनिन्न नि त्यसलाई, नर्मल लस नै भनिन्छ, किनकि सधैँ त्यस्तो भइरहेको हुन्छ। तर कहिलेकाहीँ हुने भएको कारणले गर्दाखेरि एउटा एडजस्टेड फिगर निकाल्न हामी गइरहेका कारणले गर्दाखेरि, एडजस्टेड प्रफिट निकाल्न गइरहेका कारणले गर्दाखेरि हामीले एब्नर्मल लसलाई के गर्छौँ, जोड्छौँ है। अब जोडिसकेपछि एब्नर्मल गेनको कुरा पनि त्यही कुरा हो, सधैँ गेन त भचाभच हुने होइन क्यारे होइन, कहिलेकाहीँ हुने हो त्यो। सधैँ भइदिएपछि त नर्मल गेन जस्तो हुन्छ, त्यसलाई हामीले के बढी गरिराख्नै पर्दैन। एउटा एभरेज हामीले प्रफिट निकाल्न खोजिरहेछौँ भनेपछि त्यो एब्नर्मल गेनलाई घटाइदिने र नन अपरेटिङ इन्कमलाई पनि घटाइदिने। नन अपरेटिङ इन्कम भनेको अब मैले नाम थाहाबाट बुझिसकेको होला, अपरेटिङबाट नआएको इन्कम। जस्तै एउटा बिजनेस छ, त्यो बिजनेसमा उसको काम हो कपडाहरू बनाउने, कपडाहरू बेच्ने। अब त्यो अपरेसनमा काम के गर्छ उसले, अपरेटिङ बिजनेस के हो उसको, कपडा बनाउने, कपडा बेच्ने। भनेपछि उसले अब कपडा बनाउने, कपडा बेच्ने काम गरिसक्यो भने गरिरहेछ भने चाहिँ अब उसले इन्भेस्टमेन्ट पनि गर्न थाल्यो साइडबाट। त्यो पैसाहरू सेयरमा लगानी गर्न थाल्यो भनेपछि के हो त, त्यो अपरेटिङ इन्कम हो। त्यो सेयरमा इन्भेस्ट गरेको त्यो अपरेटिङ इन्कम हो त, होइन नि त होइन। त्यो इन्कमलाई चाहिँ इन्क्लुड नगर्ने गुडविलको कुरामा भन्ने कुरा हो, किनकि त्यो अपरेसनको कुरामा आएको कुरा नै होइन त्यो। त्यसैले गर्दाखेरि त्यो नन अपरेटिङ इन्कम पनि यदि प्रफिटमा इन्क्लुड गरिएको थियो भने चाहिँ त्यहाँबाट चाहिँ घटाउनुपर्छ है भन्ने कुरा। यो जति पनि प्रफिटमा एब्नर्मल लस इन्क्लुड गरिएको थिएन भने चाहिँ जोड्नुपर्छ भन्ने कुरा हो। र प्रफिटमा एब्नर्मल गेन पनि इन्क्लुड गरिएको थियो भने चाहिँ एब्नर्मल गेन पनि हामीले घटाउनुपर्छ भन्ने कुरा हो, सिम्पल रूपमा बुझ्दाखेरि है। र हामीले यसमा अब निकाल्यौँ कि एडजस्ट निकालिसकेपछि हामीले एउटा के आयो त, एभरेज निकाल्न सबैलाई आइहाल्छ। यति सबै कुरा निकालिसकेपछि एभरेज अब एडजस्टेड प्रफिट हाम्रो निक्लिहाल्छ। एभरेज अब एडजस्टेड प्रफिट निस्केपछि के हुन्छ त, फ्युचर अब कहिलेकाहीँ क्वेसनमा के पनि दिइदिन्छ भने चाहिँ यो बुझौँ मात्र है, यो आउँदैन तर बुझिराखौँ न, कहिलेकाहीँ आइदिनु सक्छ के थाहा है। अब यसमा के हुन्छ, फ्युचर इन्कम पछि हामीले यस्तो इन्कम हुन्छ भनेर क्वेसन दिइदिएको हुन्छ, र पछि यस्तो हाम्रो एक्सपेन्स हुनसक्छ, त्यसैले गर्दाखेरि चाहिँ अब एक्सपेन्सको रूपमा चाहिँ हुनसक्छ भन्ने कुरा दिइदिएको हुन्छ। अब फ्युचरमा इन्कम हुने इन्कमलाई अहिले जोडेर अहिले देखाएर हुन्छ त कहीँ, फ्युचरमा हुने कुरालाई होइन, फ्युचर एक्सपेन्स हुने कुरालाई अहिले देखाएर हुन्छ त, त्यही अनुसारको उनीहरूले आफ्नो आफ्नो एडजस्टमेन्ट हुन्छ र फ्युचर मेन्टेनल प्रफिट त्यसरी चाहिँ आउँछ। र यहाँ भन्न खोजेको अब उसले चाहिँ मैले अघि भनिसकेँ कपडा बनाउने काम गरिरहेको थियो, कपडा बेच्ने काम गरिरहेको थियो भने चाहिँ अब फर्निचर बेच्यो, फिक्स एसेट बेच्यो अथवा इन्कम फ्रम नन ट्रेडिङ इन्भेस्टमेन्ट गर्यो भने चाहिँ त्यस्तो खालकोलाई नै के भनेको त, नन अपरेटिङ इन्कम भनेको हो भन्ने कुरा नोटमा लेखिएको छ। अब 10 मिनट छ हामीसँग, आजको टपिकमा यो 10 मिनट मात्र गरौँ है त, त्यसपछि चाहिँ भोलि गरौँला। अहिले 10 मिनटमा कति सकिन्छ त्यो गरौँ है त। र अब गुडविलको कुरा गर्दाखेरि हजुर भन त। अन्त यो के एडजस्टेड प्रफिट फ्युचर इन्कम र फ्युचर एक्सपेन्स चाहिँ किन एडजस्टेड प्रफिट के अरे एभरेज अफ एडजस्टेड प्रफिटमै प्लस माइनस गर्ने, माथि गरे जस्तै एब्नर्मल गेन यस्तो हुन्छ कहिलेकाहीँ क्वेसनमा भर पर्ने, यो मैले क्वेसन स्पेसिफिक भएर गरेको होइन। सधैँ अब सधैँ नै त्यो खालको इन्कम हुन्छ अथवा सधैँ नै त्यो खालको एक्सपेन्स हुन्छ भनेर चाहिँ गरे मानिँदैन एक किसिमले है। त्यो इन्कम चाहिँ हरेक वर्ष त्यस्तै तरिकाले खर्च हुन्छ अथवा त्यो फ्युचर एक्सपेन्स चाहिँ हरेक वर्ष त्यस्तै तरिकाले एक्सपेन्स हुन्छ अथवा हरेक वर्ष इन्कम चाहिँ त्यसै गरी हुन्छ भनेर मानिँदैन नि त, हरेक वर्ष एजम्सन नै मिल्दैन नि त। त्यसैले चाहिँ त्यसलाई के गरिन्छ, एउटा एजम्सनको तरिकाले चाहिँ यसलाई एभरेज एडजस्टेड प्रफिट निकालिसकेपछि एभरेज एडजस्टेड प्रफिट भनेको अब कसरी बुझ्यो त्यहाँनिर भनेपछि हामीले एक वर्षको इन्कम हो जस्तै बुझ्यो कि, अथवा एक वर्षकोमा कमाउने प्रफिट हो जस्तै त्यहाँनिर हामीले त्यो क्वेसनमा त्यसलाई ल्यायौँ। त्यसपछि चाहिँ हामीले चाहिँ क्यालकुलेसन गरेका हौँ है। अब सधैँ नै यो फ्युचर एक्सपेन्स यसरी हुन्छ र सधैँ नै यो फ्युचर इन्कम यसरी हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ त, मानिँदैन है। त्यसरी चाहिँ एजम्सन राखिएको हुँदैन। अब त्यस्तो भन्छ भने चाहिँ माथि नै गर्दा हुन्छ। अब त्यो पछि हुने कुरालाई किन अहिले गर्ने भन्ने कुरा चाहिँ पछि माथि नै हुने गर्छ। तर सधैँ नै हाम्रो एजम्सन चाहिँ सधैँ यस्तो खालको एक्सपेन्स भइरहन्छ भन्ने खालको हाम्रो एजम्सन चाहिँ कहिले पनि हुँदैन है। त्यसैले गर्दाखेरि हो। अब हिडन गुडविल कुरा सबैलाई एकदमै इम्पोर्टेन्ट कुरा होइन। यो ठ्याक्क कुरा त माथि पनि गर्छ कि हामीले क्यापिटलाइजेसन मेथडबाट, यो जुन छ त्यही कुरा नै यहाँ फलो गर्ने हो हामी। हिडन गुडविल कसरी निकाल्ने भन्ने कुरा। अब गुडविल कहिलेकाहीँ तनाव भइरहेको हुन्छ, गुडविल कसरी निकाल्ने
सबै कुरा दिएको छ गुडिल निकाल्न आएन अरे भन्ने कुरा आउनुपर्छ कहिलेकाहीँ। अब के भयो त्यो कसरी त त्यस्तो अब समस्या आयो पऱ्यो त भन्दाखेरि त्यसलाई ट्याकल कसरी गर्ने त भन्दाखेरि सिम्पल स्टेपहरू छन्। अब when the value of goodwill of the firm is not specifically given, अब कहिलेकाहीँ स्पेसिफिकली दिएको छैन भने चाहिँ के गर्ने त the value of goodwill has to be calculated on the basis of net worth of the firm using the following formula, के फर्मुला युज गर्ने स्पेसिफिकली दिएन भने चाहिँ अब नेट वर्थ भन्ने के हो त भन्दाखेरि रेसिप्रोकल अफ इन्कमिङ पार्टनर सेयर इन्टु क्यापिटल बाउट इन बाई द इन्कमिङ पार्टनर, यो भन्न खोजेको ओभरअल रूपमा चाहिँ कम्पनी एउटा चाहिँ इन्कमिङ पार्टनर छ, एडमिसन भइरहेको छ पार्टनरले र उसको प्रफिट सेयरिङ रेसियो सर्टेन उसको त प्रफिट सेयरिङ रेसियो हुन्छ जस्तै 1:5 मानिदिउँ 1:5 को लागि उसले 25,000 ल्याइरहेछ भनेपछि अब 1:5 को लागि 25,000 ल्याइरहेछ भनेपछि एउटा 1 को लागि सिंगल टोटल कति होला त टोटल क्यापिटलको एमाउन्ट कति होला त भनेर निकाल्दाखेरि 1:5 को लागि सिम्पल हामीले के भन्छ त्यसलाई टाइम एन्ड भ्यालुमा पढ्थ्यौँ नि क्लास 8, 9, 10 मा टाइम भ्यालु मनी त्यो के भन्छ त्यसमा हैन यति वर्करहरूले यति काम गर्न सक्छन् मान्छे यतिले कति गर्न सक्छन् भन्ने कुरा सिम्पल फर्मुला लाएर पनि गर्न सकिन्छ। अब एक्स मानिदियो अथवा जे माने सिम्पल केही पनि बढी त्यसमा तनाव दिनुपर्ने कुरै छैन। 1/5 को लागि 25,000 हो भने चाहिँ 1 को लागि कति हो त 1 = 25,000 × 5 गरेर 1,25,000 टोटल नेटवर्थ हो। त्यसरी चाहिँ नेटवर्थ आउँछ। अर्को तरिकाले नेटवर्थ निकाल्नु पर्यो अब त्यसको लागि टोटल एसेट्स माइनस आउटसाइड लायबिलिटी अर क्यापिटल सरप्लस जुन गरे पनि हुन्छ है यो, किनकि आउटसाइड लायबिलिटी घटाइसकेपछि आखिर बस्ने यही नै हो, यति नै मात्र बस्ने हो हैन र आखिर यो मात्र घटाइदिए पनि आखिर बस्ने यी कुराहरू नै हुन्। त्यसले गर्दाखेरि टोटल एसेट्स माइनस टोटल आउटसाइड लायबिलिटी गरेपछि नेटवर्थ आउँछ र दुईटै नेटवर्थ हुन् र त्यो डिफरेन्स किन आयो भन्दाखेरि त्यो गुडविलका कारणले आयो है भन्ने कुरा हुन्छ। यो पनि एक किसिमको क्यापिटलाइजेसन मेथड जस्तो नै कन्सेप्ट भयो। अब यसमा त रेटहरू दिएका छैनन्, यताउता दिएका छैनन्, त्यसले गर्दाखेरि यस्तो भयो है। यसमा यतिसम्म चाहिँ कसैलाई के कन्फ्युज छ भने चाहिँ अब सोधौँ है त ल के छ कसैलाई? फर्स्टमा चाहिँ अलिकति प्रोपर कन्सेप्ट भइदिएपछि हैन एउटा आयो है क्यापिटल इम्प्लोइड निकाल्न एसेस नदिएको केस यति अघि नै भन्छ यहाँ कुरा। ओके त्यो क्यापिटल एसेस इम्प्लोइड निकाल्न एसेस नदिएको केस जुन छ त्यो क्वेसन चाहिँ पठाइराख है त मेरो ग्रुपमा, त्यहाँ म पछि हेरौँला कुनै बेला भोलि। त्यो कुराहरू हुन्। अब यतिसम्म चाहिँ हो। कन्सेप्ट चाहिँ क्लियरिटी अनुसार कन्सेप्ट भयो भने चाहिँ कन्फिडेन्स आउँछ र कन्फिडेन्स आइसकेपछि जस्ता खालको क्वेसन पनि गर्न सकिन्छ क्या। अब कन्सेप्ट नै थाहा छैन भने चाहिँ क्वेसन ओरिएन्टेड मात्र भइयो भने चाहिँ अलिकता त्यसले चाहिँ हाम्रोमा कन्फ्युजन ल्याउँछ र सबै खालको क्वेसन चाहिँ हामी नगर्न सकौँला त्यसले चाहिँ है। अब कहिलेकाहीँ बढी प्र्याक्टिस गरेर जाँदाखेरि त्यही खालको क्वेसन आयो भने चाहिँ गर्न सकौँला, तर अब कन्सेप्ट पनि थाहा छैन खालि क्वेसन मात्र गर्न आउँछ त्यो पनि अलि रट्या तरिकाले भनेपछि चाहिँ कन्फ्युजन चाहिँ कुनै न कुनै पोइन्टमा गएर आइ नै हाल्छ। त्यसैले यी कुराहरू चाहिँ मैले सकेसम्म कन्सेप्चुअली भन्न खोजिरहेको छु। सायद फ्रुटफुल नै भयो जस्तो लाग्छ मलाई है। ल भन न कसैले के भन न कस्तो छ यो तरिका ठिक छ कि छैन, बुझिरहेको छ कि छैन भन त। बोलो बोलो कुछ त बोलो। इन्ट्रेस्टिङ लाग्यो सर, थ्यांक यू। राम्रो भइरहेछ नि सर? रिभिजन भइरहेछ मजाले। त्यही त ल ठिक छ है त, त्यही कुरा हो रिभिजन नै हो। ल ठिक छ राम्रो सबैले। भयो भाइ रिभिजन भइरह हामीलाई। ओके ओके ल अनेस्टली भन्नु पर्दा है मैले आफ्नो उ गर्न खोजेको तर यति पनि पढाउँदैनन् कि टिचरहरूले, यति पनि कुनै कुनै ठाउँमा चाहिँ यतिको राम्रो ठाउँमा पनि पढाउँदैनन् कि अनेस्टली भन्दाखेरि के यो म यो आफै बुझिरहेको छु नि म सबै कुरा। यति चाहिँ मलाई मेरो सरले चाहिँ यति डिस्क्राइब गराउनु भनेर चाहिँ नसोच्नु फेरि। कुनै सरले पनि मलाई पढाउँदै यसरी पढाउँदाखेरि चाहिँ यति डिस्क्राइब गरेर पढाएकै छैनन् यो पार्टनरसिप च्याप्टर। यो चाहिँ अब बिस्तारै बिस्तारै आफै गर्दाखेरि पनि आउँछ, आउँदै गर्छ, आफ्ना कन्सिडर पनि राख्दै गइन्छ अनि डिटेलली आउँदै गर्छ क्या। हरेक कुरामा त्यही त हो नि, प्र्याक्टिस बढेपछि आफ्नो पनि दिमाग चल्छ अझ राम्रोसँग। र त्यही कुरा हो होइन। अब आजलाई गुडविलसँग पढौँ अनि कुनै पनि खालको क्वेसनहरू छन् भने चाहिँ गुडविलसम्मका सोधौँ। अब सकेसम्म म गर्छु, आफ्ना पनि कामहरू हुन्छन् लिखित होइन। त्यो हेल्पफुल त भइरहेछ नि त, किनकि यो लकडाउनमा त चाहिँ बस्नुभन्दा यो एकदम राम्रो कुरा हो नि त। यहाँ सबैजना पढ्न आइरहेछन्, अब जति आइरहेछ उनीहरूलाई फाइदा हुन्छ, अब नआउनेलाई अब त्यो त्यस्तै त हो नि अपर्च्युनिटी। अब एउटा अर्को पनि तिमीलाई एउटा चाहिँ के भन्छ भने चाहिँ पढ्ने पनि साथीहरूको एउटा ग्रुप बनाऊ तिमीहरू होइन। अनि दिउँसोतिर अथवा कति बेला चाहिँ कुनै सब्जेक्टमा चाहिँ तिम्रो यो पार्ट मेरो यो पार्ट, तिमीले चाहिँ यो जसरी पनि चाहिँ मलाई बुझाउन सक्नुपर्ने हुन्छ र यो पार्ट चाहिँ मैले चाहिँ तिमीलाई बुझाउन सक्ने गरी मैले पढेर आउनुपर्छ र
दुईले चाहिँ त्यो पढिसकेपछि 2-4 जनाले चाहिँ त्यो सबैले बुझ्नुपर्छ है भन्ने खालको एउटा चाहिँ टिम बनाऊ तिमीहरूले आफै होइन मेरो मेरो हामीले चाहिँ त्यस्तै गरेको थियौँ कि पहिला त्यसरी टिम बनाएपछि तिमीहरूलाई के फाइदा हुन्छ भने चाहिँ तिमीहरूलाई मात्र बुझेको कुरा बेग्लै हुनुपर्छ कहिलेकाहीँ अरूसँग पनि बढी यसको रेकर्डिङ पनि आउँछ हुन्छ यसको रेकर्डिङ पनि हालिदिन्छौँ होइन के हुनसक्छ अरूलाई पनि के हुनसक्छ त अरूको दिमागमा अर्कै कुरा क्वेसनहरू हुन्छन् र हाम्रो दिमागमा अर्कै क्वेसनहरू हुन्छन् एकअर्काको क्वेसनहरू मिलेपछि चाहिँ के हुन्छ त हुन्छ ऊ पनि गरौँला नोट पनि पठाउँला होइन अनि चाहिँ क्वेसन मिलेर एन्सर बन्छ त्यसरी एकअर्काले सल्भ गर्ने कोसिस गर्छ नि त त्यस्तो चाहिँ गर्दा एकदमै फ्रुटफुल हुन्छ हामीले पनि पढ्दाखेरि मैले क्याम्पमा पढ्दाखेरि त्यसै गरी नै पढाएको थिएँ एउटा टिम बनाएको थिएँ पढ्ने साथीहरूको अनि हामीहरू चाहिँ जुममा चाहिँ हुन्छ भोलि पनि गरौँला नि साँझ अथवा दिउँसो कतिलाई हुन्छ है अब आज त दिउँसो नै भने हो खासमा साँझ एउटा अर्को प्रोग्राम हुन्छ आजकल यो क्लब हाउस भन्ने आएको छ नि त त्यसमा अलिक गीत सित गाइन्छ म गीत सित गाउँछु नि तिमीलाई थाहा छैन कुनै दिन सुनाउनु लाग्नु है त कुराहरू छ कुराहरू प्रोग्रामहरू भएर हुन्छन् अब ठिक छ अब पढ्दै गर भन न डाउट भन त पुरान 1 मिनट डाउट भनिहाल त तिम्रो ठ्याक्कै जस त्यो मैले भन्न खोजेको एउटा टिम बनाऊ आफ्नो 2-4 जनाको पढ्ने खालको अनि जुम क्लियर गर जुममा चाहिँ के गर त त्यही मैले भनेको तरिकाले एउटा आफ्नो आफ्नो टपिक छ मात्र टपिक एकअर्कालाई बुझाउने कोसिस गर त्यहीबाट नै हो कि कन्फिडेन्स बढ्ने भनेको एक्लै त सकिन्न नि त गाह्रो हुन्छ नि त पुरानो भन त अरे नम्बर अफ इयर परचेजमा डाउट छ सर अलि नम्बर अफ इयर परचेजमा हजुर ए नम्बर अफ इयर परचेज भनेको अब सिम्पली तरिकाले बुझ्दाखेरि कोचिङले दिएकै हुन्छ स्पेसिफिकली होइन पहिलेसम्म यसको चाहिँ मैले साँच्चै तिमीले सोधिहाल्यो आज मैले चाहिँ ट्याक्कै चाहिँ भन्न सक्दिनँ अहिले के हो त्यो भनेर चाहिँ होइन तर म भोलि भन्नुलाई यसको मिनिङ चाहिँ के हो भनेर चाहिँ होइन तर यसमा चाहिँ क्वेसनले स्पेसिफिकली दिएको हुन्छ नम्बर अफ इयर्स परचेज इम्प्रुभ गर्छौँ हामी होइन अब त्यो किन होला त्यसरी दिएको भने चाहिँ अब यसरी यो चाहिँ एभरेज प्रफिट हो अथवा यो चाहिँ सुपर प्रफिट हो त्यस्तै खालका यति इयरसम्म चाहिँ कमाइन्छ होला सुपर प्रफिट भन्ने तरिकाले अथवा एभरेज प्रफिट त्यस्तै खालको चाहिँ यति इयरसम्म चाहिँ कमाइन्छ होला भन्ने एउटा खालको एक्जम्सन जस्तो लाग्छ मलाई चाहिँ किनकि त्यहाँनिर फ्युचर मेन्टेनेबल प्रफिट निकालिसकेसम्म चाहिँ निकालेपछि हामीले के हुन्छ त त्यो फ्युचर मेन्टेनेबल प्रफिट 1 वर्षको लागि मात्र त होइन नि त अरू पनि किनकि अघि पनि भनिसक्यो बुढीले भनेको के हो त फ्युचर एक्सपेक्टेड प्रफिट हो फ्युचर एक्सपेक्टेड प्रफिट कहिलेसम्म प्रफिट हामीले एक्सपेक्ट गर्ने त भन्ने कुरा हुन्छ नि त हो त्यो कहिलेसम्म एक्सपेक्ट गर्ने त त्यो इयर्स नम्बर अफ इयर्स परचेजसम्म चाहिँ एक्सपेक्ट गर्ने भन्ने कुरा चाहिँ सिम्पली तरिकाले बुझ्दाखेरि त्यो नै हो ल मैले अब भोलि भन्नै परेन ठ्याक्क नै त्यही हो बुझ्यौ